कन्सेप्टहरु मार्केटहरु कसरी रन हुन्छ, मार्केटमा के हुन्छ, कसरी ट्रेड हुन्छ, मार्केट ट्रेड कसरी गर्ने, के ट्रेड गर्ने भन्ने मात्रै हो। यसमा धेरै एडभान्स आइडियाहरु, एडभान्स ट्रेडिङ नलेजहरु छैन। एडभान्स ट्रेडिङ नलेजहरु लिनको लागि चाहिँ मैले त्यहाँ लिंकहरु राखिदिएको छु, तपाईहरुले त्यो लिंकहरु युज गर्न सक्नुहुन्छ। मैले यसमा दिन चाहिँ एकदमै बेसिक गाइड्स हो यो इन्भेस्टमेन्टमा, इन्भेस्टमेन्ट कसरी गरिन्छ, केमा गरिन्छ भन्ने कुरा हो है। म नेक्स्ट पेजमा जान्छु, 35 वटा पेजेस यहाँ। यो सबभन्दा पहिला स्टक मार्केटमा तपाईहरुले इन्भेस्ट गर्नुहुँदा या त एउटा थुप्रै इन्भेस्टमेन्ट भएको हुन्छ मान्छेहरुको, थाउजन्ड्स अफ डलर हैन, त्यसो भएको कारणले म के रिकमेन्ड गर्छु भन्दाखेरि जहिले पनि स्टक मार्केट सिमुलेटरबाट युज गर्नुस् तपाईहरुले। स्टक मार्केट सिमुलेटरले के हेल्प गर्छ भन्दाखेरि यसले ट्रेडिङ स्किल डेभलप गर्छ। त्यसैले सिमुलेटर डेभलप्स योर ट्रेडिङ स्किल, अलवेज लर्न फ्रम द सिमुलेटर बिफोर डिलिङ विथ अ रियल मनी। कस्तो हुन्छ भने सिमुलेटरमा चाहिँ तपाईलाई $100,000 $200,000 इट डिपेन्ड्स, हेरिकन तपाईहरुलाई चाहिँ त्यति धेरै अमाउन्ट अफ पेपर मनी दिएको हुन्छ। पेपर मनी भन्नालाई डिजिटल मनी भनौं न, यसमा त्यसलाई पेपर ट्रेडिङ भन्छ यो सिमुलेटर ट्रेडिङलाई। तपाईहरुले यो सिमुलेटरबाट युज गर्नु भने जस्तै $100,000 तपाईको अकाउन्टमा दियो भने त्यो $100,000 रियल टाइममा तपाईले के अरे ट्रेड गर्न सक्नुहुन्छ। जसरी स्टक मार्केटमा गर्नुहुन्छ त्यो $100,000 ले तपाईले पोर्टफोलियो म्यानेजमेन्ट गर्न सिकाउँछ त्यसले तपाईहरुलाई, अनि त्यसले ट्रेडिङ स्किलहरु डेभलप गराउँछ, फोरेक्स एक्सचेन्जहरुको लागि कामहरु गर्नलाई सहयोग गर्छ। अनि त्यसमा तपाईले म्युचुअल फन्डहरु कसरी वर्क गर्छ, के अरे गभर्नमेन्ट सिक्युरिटीहरु कसरी परचेज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो स्टक मार्केट सिमुलेटर भनेको एक्ज्याक्टली सेम एज स्टक बट आवर मनी इज जस्ट फेक मनी। रियल टाइममै हुन्छ यो। तपाईले अब जस्तै मिलियन्स बनाउनु भयो भने त्यो मिलियन्स मात्रै हुन्छ, इट्स अ काइन्ड अफ गेम। तर कसरी खेल्ने भन्दा यो चाहिँ रियल मनी जस्तो खेल्नु भयो भने यसले स्किल डेभलप गर्छ, बिकज स्किल डेभलपमेन्ट इज भेरी इम्पोर्टेन्ट फर इन्भेस्टमेन्ट है। अनि रियल मनीको जस्तै युज गर्नु होला। यहाँ चाहिँ मैले एउटा एक्जाम्पलहरु राखिदिएको छु, जस्तै कसरी लिने द मार्केट सिमुलेटरहरु भनेर थिंकर स्विम भन्ने छ टिडी एमेरिट्रेड्सको। यो धेरै स्ट्यान्डर्ड छ, नोभिस प्लेयरहरुको लागि पनि धेरै राम्रो छ यो थिंकर स्विम। ट्रेड स्टेशनको छ, वारियर ट्रेडिङको लागि छ हैन, निन्जा ट्रेडर, यो सबै फ्री ट्रेडिङ सिमुलेटरहरु हो। यसमा पैसा तिर्नु पर्दैन, पैसा लिएर के अरे इन्भेस्टमेन्टमा जाँदा नि हुन्छ। पैसा लिएर जहाँ चाहिँ डाइरेक्टली एक्सपोज टु रिस्क भयो, हाई रिस्क। तपाईले 5000 लिएर अथवा $100 लिएर जानु हो भने पनि $100 को रिस्क तपाईले बेहोर्नु पर्छ। तर सिमुलेटर किनभने यो त एउटा एक्सपिरियन्स हो, विदाउट एक्सपिरियन्स गएपछि चाहिँ हाई रिस्क हुन्छ। त्यही भएर एक्सपिरियन्स कसरी गेन गर्ने भन्दाखेरि सिमुलेटरबाट गर्ने। त्यो मैले यहाँ क्लिक गरे भने यसले मलाई एउटा लिंक ओपन गर्न हेल्प गर्छ। त्यो लिंकमा मैले गए भने जस्तै यहाँनेरि मैले अब जस्तै यो टिडी एमेरिट्रेड्स आयो, युजर अकाउन्ट ओपन गर्ने, यसमा पैसा तिर्न पर्दैन। अर्को कुरा के भने तपाईले रियलकै अकाउन्ट ओपन गर्दाखेरि पनि पैसा तिर्नु पर्दैन, $0 डिपोजिट फी। के गर्नु भन्दाखेरि के अरे अकाउन्ट ओपन गर्नु, अकाउन्ट ओपन गरिसकेपछि त्यसपछि लगइन गर्दाखेरि चाहिँ पेपर ट्रेडिङ भनेर लगइन गर्नु। त्यसरी पेपर ट्रेडिङ भनेर लगइन गरिसकेपछि चाहिँ यसले चाहिँ तपाईहरुलाई के अरे फ्रीमा पेपर ट्रेडिङको लागि फ्रीमा अब $100,000 $200,000 दिन्छ। त्यो पैसा चाहिँ तपाईले डेली ट्रेड गर्नु, 1 महिना 2 महिना ट्रेड मात्रै गर्ने होला, त्यसको एउटा रेकर्ड राख्नु। अनि रेकर्ड राखिसकेपछि त्यसले स्टडी गर्न हेल्प गर्छ। मैले चाहिँ कुन स्ट्र्याटेजी अपनाउनु पर्छ ट्रेड गर्दाखेरि, कस्तो ट्रेडमा कसरी पैसा बढ्दो रहेछ भन्ने कुरा, त्यो एनालाइसिसहरु यो सबै डेटा एनालिसिस हो। अनि यसरी काम गरे भने यसको प्रोबेबिलिटी कति हुन्छ, यसरी काम गरे भने यसको राइज हुने प्रोबेबिलिटी कति हुन्छ, रिस्क र गेनहरुको रेशियोहरु चाहिँ म्यानेजमेन्ट गर्नलाई एकदमै सजिलो हुन्छ पेपर ट्रेडिङबाट डाइरेक्ट मनी इन्भेस्टमेन्ट गर्नुभन्दा। त्यसो भएकोले जस्तै यो एउटा एक्जाम्पल हो टिडी एमेरिट्रेड्स। जस्तै अब यहाँबाट तपाईहरुले लगइन युजर आइडी छैन भनेदेखि चाहिँ यहाँ ओपन एन अकाउन्ट भनेर छ, खोज्दै जानु भयो भने यहाँ स्क्रल डाउन गर्नुभयो भने कमिसन फ्री, यिनीहरुमा एउटा अकाउन्ट ओपन गर्ने हैन। के अरे अकाउन्ट ओपन गर्ने सर, त स्क्रिन शेयर गरेको देखिएको छैन। स्क्रिन शेयर देखिएन अहिले त स्टक मार्केटको देखेको छ। मानौ न हैन, अभिको इमेरिटस केमा गयो भने त्यहाँ अकाउन्ट के नामको अकाउन्ट क्रिएट गर्ने, त्यहाँ थुप्रै चीज हुन्छ नि।
तपाईले मैले अहिले मेरो स्क्रिन शेयर देखिया छैन छैन अहिले पीडीएफ मात्र छ हैन मैले त जस्तै अकाउन्ट टाइपहरु प्राइसिङ यहाँ जस्तै अकाउन्ट टाइप गर्नुभयो भने क्लिक गर्नुभयो भने यहाँनेरि ओपन न्यू अकाउन्ट भनेर आयो हैन यदि अकाउन्ट छैन भनेदेखि यो अकाउन्ट टाइपमा गएर ओपन न्यू अकाउन्ट यदि अकाउन्ट पहिला छैन भनेदेखि हैन स्ट्यान्डर्ड अकाउन्ट अनि रिटायरमेन्ट अकाउन्टहरु भयो एजुकेसन अकाउन्टहरु भयो एजुकेसन अकाउन्टमा गएर अरु 59 यिनीहरु स्टडी गर्न चाहिन्छ स्पेशलिटी अनि सबै अकाउन्टहरुको म्यानेज पोर्टफोलियो मार्जिन ट्रेडिङ यिनीहरुको बारेमा यो नलेजहरु छ के गर्नु भन्दाखेरि सुरुमा ओपन न्यू अकाउन्ट गर्नुस् न्यू अकाउन्ट ओपन गरिसकेपछि तपाईलाई यसले चाहिँ के अरे अनि त्यसमा अप्सनहरु हुन्छ के जस्तै रियल अकाउन्ट ओपन गर्ने हो कि भर्चुअल अकाउन्ट ओपन गर्ने हो कि त्यसको अप्सनहरु हुन्छ अनि यहाँ न्यू ओपन न्यू अकाउन्ट यहाँ पनि छ यो एउटा एक्जाम्पल मात्रै हो अनि लगइन अथवा युजर आइडी रियलकै अकाउन्ट ओपन गर्दाखेरि पनि हुन्छ जस्तै तपाईलाई अर्को म एउटा एक्जाम्पल दिन्छु इन्टरएक्टिभ ब्रोकरको जस्तै ibkr.com यसमा जानु हो भने चाहिँ यसको चाहिँ तपाईलाई यहाँ सुरुमै लगइन गर्दाखेरि के अप्सन दिन्छ भन्देखि नि जस्तै सर्भिसेस लगइन भनेको छ हैन पोर्टल लगइन डाउनलोड ट्रेड स्टेसन वेब ट्रेडर लगइन यो डिफ्रेन्ट टाइपको लगइनहरु हुन्छ यिनीहरुले तपाईहरुलाई अकाउन्ट बनाइसकेपछि अप्सन दिन्छ तपाईले पेपर ट्रेडिङ गर्ने हो कि रियल ट्रेडिङ गर्ने हो भन्ने त्यो तपाईहरुले अकाउन्ट ओपन गर्नु अनि पेपर ट्रेडिङ भनेपछि त्यो पेपर ट्रेडिङ भनेको चाहिँ त्यो फ्री अकाउन्ट हो ओपन एन अकाउन्ट यिनीहरु सबैले त्यसरी चाहिँ इन्फर्मेसन दिन्छ त्यो के अरे यो फ्री हो यिनीहरुमा पैसा दिनु पहिला चाहिँ 2020 भन्दा अगाडि चाहिँ हरेक ट्रेडिङको लागि तपाईले $6 $7 एकचोटी किन्दाखेरि र बेच्दाखेरि फेरि $6 7 $15 लस हुन्थ्यो जहिले पनि के अरे नेगेटिभ सम्ममा जान्थ्यो हैन इक्वेसन र अहिले चाहिँ $0 किन्दा र बेच्दाखेरि पैसा लाग्दैन पहिला रबिनहुडले यो स्किम ल्यायो 16 तिर अनि अहिले चाहिँ आएर चाहिँ सबै कम्पनीहरुले नर्मली तपाईहरुलाई किन्दा र बेच्दा पैसा नलाग्ने भएकोले अहिले चाहिँ धेरै सजिलो भएको छ यो ट्रेडिङको लागि पहिला चाहिँ धेरै एक्सपेन्सिभ हुन्थ्यो यो केसहरु है म अब फेरि ब्याक टु मेरो स्क्रिनमा जान्छु अनि त्यसरी नै अरु पनि यो अकाउन्ट छ यो तपाईहरुले टाइम दिएर हेर्नुस् कसरी पेपर ट्रेडिङहरुको लागि के गर्ने वारियर ट्रेडिङ निन्जा ट्रेडिङ यिनीहरु सबै पेपर ट्रेडिङ गर्न सिकाउँछ yahoo.com हरुले पनि गराउँछ गुगल फाइनान्सले पनि गराउँछ याहू फाइनान्सहरुमा पनि पेपर ट्रेडिङ गर्न मिल्छ त्यो ज्याक इन्भेस्टमेन्ट पनि हुन्छ अनलाइन गरेर गर्नु पनि हाउ टु डु पेपर ट्रेडिङ भनेर हाउ टु स्टडी स्टक मार्केट सिमुलेटर भनेर टाइप गर्नुभयो भने त्यसमा धेरै अप्सनहरु हुन्छ कतै गएर कुनैबाट सिक्दाखेरि हुन्छ यो मैले एउटा एक्जाम्पलहरु मात्रै देख है किनभने तपाईहरुले योबाट चाहिँ सिक्दाखेरि एकदम राम्रो हुन्छ यही गर्नै पर्छ भन्ने चाहिँ छैन डाइरेक्ट अकाउन्ट ओपन गरेर त्यही अकाउन्ट ओपन गरिसकेपछि त्यही भित्र पनि धेरै सिक्ने चीजहरु चाहिँ हुन्छन् त्यहाँनेरि तपाईको कस्तो हुन्छ भने एजुकेसनहरु हुन्छ हैन त्यो एजुकेसन सेक्टरमा गएर चाहिँ तपाईले धेरै इन्फर्मेसनहरु लर्न गर्न सक्नुहुन्छ नलेज सेन्टरहरु हुन्छ यो के अरे वेबसाइटहरुको अनि त एक्जाम्पल हो स्टक मार्केट चाहिँ के अरे सिमुलेटरबाट ट्राई गर्नुभयो भने बेस्ट हुन्छ नेक्स्ट स्लाइडमा जान्छ है तपाईहरुले त्यो नोट गरेर राख्दाखेरि अकाउन्ट क्रिएट गर्दा यी सबै इन्फर्मेसन हाल्नु पर्छ फोन नम्बर सोशल सब जति राख्दिए पनि केही फरक पर्दैन पेपर ट्रेडिङमा हाल्नु पर्दैन त्यो तपाईले सिमुलेटरमा जाने भनेको फेक नेमहरु हालेर फेक अकाउन्ट बनाएर गर्न मिल्छ त्यसमा केही पनि चाहिदैन सिमुलेटरबाट सिक्नको लागि तर रियल अकाउन्ट गर्नको लागि त तपाईको आईआरएस मा तपाईको ट्याक्सहरु जान्नुपर्छ त्यसो भएको कारणले गर्दा सिधै फाइनान्ससँग रिलेटेड भएकोले तपाईको सोशल सेक्युरिटी त चाहिन्छ जस्तै मैले एउटा हेर्दै थिएँ अकाउन्ट क्रिएट गर्नै दिँदैन के ती सोशल फोन नम्बर केही नहालिकन किन भन्दाखेरि त तपाईले पैसाको सोर्सेस के हो त तपाईले त मनी लन्ड्रिङ गर्ने कताबाट तपाईको ब्ल्याक मनी हुन सक्छ जेसुकै पनि हुन सक्छ नि त तपाईलाई त्यसरी दियो भने त हैन को हो त तपाई रियल मान्छे हो कि को मान्छे हो कि अरुको कहाँबाट आयो अकाउन्ट तिनीहरुले त ट्र्याक रेकर्ड चाहिन्छ नि त त्यही भएर सेक्युरिटी फाइल गर्दाखेरि तिनीहरुले बुझाउनु पर्छ त्यो सबै रेकर्डहरु हरेक चोटी तपाईले किन्दा र बेच्दाखेरि मार्केटमा
त्यो ट्रेड हुँदाखेरिको कुन अकाउन्ट हो, को मान्छेले कहाँबाट कहाँ गयो, भोलिपछि इन्ट्रेस्ट केही प्रब्लम आइपर्यो त्यहाँनिर, अब सिस्टमहरूको डिफिकल्टी भयो, त्यो भएपछि एउटा रेकर्डको लागि पनि चाहिन्छ, अनि यसको लिगल इस्युहरू आउन सक्छ, त्यसो भएकोले तपाईँलाई त्यो इन्फर्मेसन त चाहिन्छ। इन्टरनेसनल पिपलहरूलाई के अरे इन्भेस्ट गर्न दिँदैन सबैलाई, सबै कम्पनीहरूले, अनि त्यो तिनीहरूको रेकर्डहरूको लागि तपाईँको सोसल सिक्युरिटी एकदमै अनिवार्य पर्छ। ठीक छ सर, थ्यांक अब यू। यु हेभ टु पे ट्याक्स, अनि कसरी ट्याक्सको कामहरू गर्ने त हैन विदाउट सोसल सिक्युरिटी नम्बर, त्यसो भएकोले चाहिन्छ इन्फर्मेसनहरू चाहिँ। अनि केही प्रब्लम भयो भने तपाईँलाई कल गर्छ, यदि तपाईँको पैसा त्यहाँ जस्तै $100 $200 को कुरा होइन, यहाँ त मान्छेहरूले 1000 मिलियन्स पैसा राखेर ट्रेड गर्छन्। अब $1000 राखेर तपाईँले ट्रेड गर्नु, 2000 राखेर ट्रेड गर्नुभयो, भोलिपर्सि तपाईँको पैसा अर्कोले लगिदियो, तपाईँको इन्फर्मेसन छैन, कसले लग्यो कसको पैसा केही थाहै भएन नि त, त्यो चाहिँ म्यान्डेटरी हो। यो चाहिँ चाहिन्छ। ब्याङ्क अकाउन्ट जस्तै नै हो, यो चाहिँ एउटा ट्रेडिङ प्लेटफर्म, यसले पनि तपाईँलाई युज नभएको पैसाहरू तपाईँले मनी म्यानेजमेन्ट फन्डमा राख्नु भएको छ भने त्यो तपाईँलाई इन्ट्रेस्ट दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि जसरी ब्याङ्कमा चाहिन्छ इन्फर्मेसन, यसलाई पनि चाहिन्छ। यो फाइनान्सियल इन्स्टिट्युटहरू हुन् यिनीहरू, यो टिडी एमेरिटिस यो ब्याङ्क हो, ठुलै ब्याङ्क हो। अनि यहाँ एउटा सुरुको यो टाइटल मैले राखेको छु, ट्रेडिङ इज नट ए ग्याम्बलिङ भन्ने। ग्याम्बलिङमा चाहिँ एकदमै धेरै ठुलो रिस्क हुन्छ, रिस्क र रिवार्ड उत्तिकै हुन्छ, हरेक चिजमा रिस्क भए अनुसारले रिवार्ड हुन्छ। ग्याम्बलिङमा त वन्स यु लुज यु लस्ट, तर यो ट्रेडिङमा चाहिँ त्यस्तो हुँदैन। इन्भेस्टमेन्टमा चाहिँ ड्रप भए पनि रिटर्न हुने, रिटेस्ट हुने पोसिबिलिटी एकदमै हाई हुन्छ, अनलेस योर कम्पनी गोज टु ब्याङ्क्रप्ट होइन, एकदमै टेरिबल कामहरू गऱ्यो भने मात्रै। अनि आफैले विचार गर्दा पनि राम्रो कम्पनीहरू चुज गरेर 10वटा कम्पनी अथवा 20वटा कम्पनीमा पोर्टफोलियो डाइभर्सिफाई गरेर इन्भेस्ट गर्यो भने 20वटा कम्पनी ब्याङ्क्रप्ट जाने प्रोबेबिलिटी कति छ भन्ने एउटा प्रोबेबिलिटी गेम हो यो। त्यसो भएको कारणले गर्दा यो ग्याम्बलिङ जस्तो नभएर यो चाहिँ एउटा इन्भेस्टमेन्ट हो भनौँ न। तर पनि के अरे यहाँ मैले के भनेको छु, ट्रेडिङ इज नट ए फर्म अफ ग्याम्बलिङ, बट वाइल यु आर ट्रेडिङ यु आर एक्सपोज टु सम रिस्क। अब जहाँनिर तपाईँले ट्रेड अथवा इन्भेस्ट गर्नुभएको छ, इन्भेस्ट गरेको चिज सधैँभरि इन्क्रिसै हुन्छ भन्ने होइन। अनि अर्को कुरा, इन्भेस्ट गर्नु भनेको कसरी गर्ने नर्मली भनेदेखि, मैले यति पैसा लुज गर्दा मलाई नर्मली लाइफमा त्यति असर पर्दैन भन्ने हिसाबले चाहिँ स्टार्ट गर्ने हो। जस्तै तपाईँले 1000 ले चाहिँ तपाईँको लाइफमा कुनै पनि असर गर्दैन, तपाईँलाई 1000 5 इयर्स 10 इयर्स नभए पनि तपाईँ मेन्टेन गर्न सक्नुहुन्छ तपाईँको लाइफ सिस्टम, फाइनेन्सियल म्यानेजमेन्ट भन्दाखेरि तपाईँले 1000 इन्भेस्ट गर्न सक्नुहुन्छ। तर तपाईँलाई नेक्स्ट 4 मन्थ अथवा 5 मन्थ विदिन अ इयरमा 1000 एकदमै आवश्यकै पर्छ, त्यो पैसा तपाईँले अन्तबाट निकाल्न सक्नुहुन्न भने चाहिँ त्यो चाहिँ धेरै ठुलो रिस्क हो है। अनि मार्केटमा जुन ट्रेड हुन्छ इन्भेस्टमेन्ट, दिस इज मोर साइकोलोजी। अनि मार्केट फ्लक्चुएट एकदमै हुन्छ। तपाईँले विचार गर्नु हो भने हिजो आज मार्केटको भोलाटिलिटी एकदमै हाई छ। भोलाटिलिटी भनेको अप डाउन हुने पोसिबिलिटीहरू डेली, कुनै मार्केट 5% 10% अप डाउन 2-3%, त्यो अप डाउन भनेको के भन्दा सबै यो के अरे ट्रेडर साइकोलोजीको कारणले गर्दा त्यस्तो भएको हुन्छ। अनि मान्छेहरू नर्मली इन्टर गर्छन्, म चाहिँ इन्भेस्टमेन्ट गर्ने, लङ टर्म इन्भेस्टमेन्ट गर्ने, आइआरएमा पैसा हाल्ने भनेर इभेन्चुअली जति स्टडी गर्दै जान्छन् मान्छेहरू, त्यो इन्भेस्टमेन्टबाट तिनीहरू ट्रेडरमा कन्भर्ट हुन्छन्। किन भन्दाखेरि ट्रेडरले राम्रो गेन दिन्छ, राम्रो नलेज लिएर गर्न सक्यो भने जसरी इन्भेस्टमेन्ट गरिन्छ। इन्भेस्टमेन्ट भनेको कस्तो हुन्छ भने अहिलेसम्मको एभरेज नर्मल भनेको 6 to 8% इयरली एभरेज रिटर्न हुन्छ। यदि तपाईँलाई 6% रिटर्न भयो भने इट टेक्स 12 इयर्स टु डबल योर मनी। 6 12 times 72, 12 इयर्समा चाहिँ तपाईँको मनी डबल हुन्छ भनेको 24 इयर्समा 4 फोल्ड हुन्छ, अनि 36 इयरमा 8 फोल्ड हुन्छ नर्मली मार्केटमै लाउने हो भने पनि। भनेको अहिले यदि म अहिले 30 इयर्सको हो भनेदेखि म 65 इयर्स मेरो रिटायरमेन्ट एज हुँदाखेरि मैले नर्मल मार्केटको एभरेजमा राखिदिएँ भने तपाईँलाई कस्तो हुन्छ भने 36 इयर्स पछाडि मेरो पैसा के अरे 8 to 16 टाइम्स बढ्न सक्छ। 8% ले दियो भने 16 टाइम्स बढ्यो तपाईँको। यदि 6% ले गर्यो भने 8 टाइम्स बढ्छ। भनेको त्यस्तो नर्मली एकदम बेसिक इन्भेस्टमेन्ट थ्योरीमा जस्तै लगानी गरेर छोडिदिने हो भने त्यस्तो हुन्छ। तर यदि ट्रेडको कन्सेप्टहरू लियो, ट्रेड कसरी रन हुन्छ, ट्रेड साइकोलोजी स्टडी गर्यो, धेरै कुरा आइडिया छ भने
नर्मली 6% होइन, तपाईले राम्रो बिजनेस जस्तै मार्केट एकदमै अप डाउनहरु भइराख्यो, स्विङ भइराख्यो मार्केट भने तपाईको 400%, 800%, 1000% पनि हुन सक्छ एक वर्षमा। You don't have to wait for 7 years to double your money. तर रिस्क पनि त्यतिकै हुन्छ। तपाईलाई 100% बेनिफिट लिने इयर्समा भनेपछि त्यही अनुसारले रिस्क पनि हुन्छ। जहिले पनि रिस्क रिवार्ड रेशियो त हुन्छ नै त्यहाँनेरि। नत्र भने पनि नर्मली 20% एभरेज, 25% एभरेज लिनको लागि थोरै इन्भेस्टमेन्ट हुँदाखेरि तपाईको इयरली इन्भेस्टमेन्टलाई $1000, $10,000 इन्भेस्ट गर्नुभएको छ भने 10,000 बाट अर्को 10,000 बनाउन अथवा अर्को 15,000 बनाउन नेक्स्ट इयरमा द्याट्स नट डिफिकल्ट। थोरै थोरै पैसा हुँदाखेरि चाहिँ एज अ ट्रेडिङ गर्ने हो भने। तर त्यसको लागि चाहिँ इन्फर्मेसन तपाईहरुले नलेज चाहिन्छ। जसरी यो पनि त पैसा कमाउने ठाउँ हो, यसमा एक्सपिरियन्स चाहिन्छ, टाइम दिनुपर्छ, स्टडी गर्नुपर्छ मार्केट। म त्यसको आइडियाहरु बताउँछु कसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। जस्तै मानौ तपाईले 100% जानु पर्दैन, तपाईलाई कस्तो हुन्छ 24% भनेको मन्थली 2% मात्रै इन्ट्रेस्ट कमाउन सक्ने, यदि तपाईले 2% मात्रै तपाईको इन्भेस्टमेन्ट इन्क्रिज गराउन सक्नुभयो भने तपाईको 3 इयर्समा पैसा डबल हुन्छ। 12 इयर्समा 16 टाइम्स बढ्छ तपाईको। 30 इयर्समा तपाईको 1024 टाइम्स बढ्छ भनेपछि $1000 ले $1 मिलियन हुन्छ 30 इयर्समा। 2% मन्थली एभरेज राख्न सक्नुभयो भने त्यो चाहिँ कसरी पोसिबल छ? थोरै अब मिलियन पुगेपछि त्यो पोसिबिलिटी छैन 24% बढाउने भन्ने कम छ। यहाँ मान्छेले 30 इयर्स कन्टिन्युअसली बिल एकमेनहरु यिनीहरुले 40% एभरेजले इयरली एभरेज चाहिँ के अरे क्युमुलेटिभ गर्दै गर्दै 40% पर इयर इन्क्रिज गराउँदै गराउँदै लगाएका छन्। तिनीहरुले $1000 बाट मिलियन्स गरेर बिलियन्स बनाएका छन् तिनीहरुले पैसा हैन। त्यो पोसिबल छ। त्यो नहुने भने त्यसरी मान्छेहरु धेरै बिलियनियर भएका छन् इन्भेस्टमेन्टबाट। तर त्यसको लागि चाहिँ धेरै साउन्ड नलेजहरु चाहिन्छ। जब पैसा सुरुमा 2 फोल्ड 3 फोल्ड हुन चाँडै हुन्छ। जति पैसाहरु बढ्दै जान्छ मान्छेहरुले जब एक्सपिरियन्स गेन गर्दै जान्छ मान्छेहरुमा फियरहरु मान्छेले स्टडी गर्दै गरेपछि उनीहरुलाई रिस्कहरु बढी थाहा हुन थाल्छ अनि त्यसले गर्दाखेरि चाहिँ तपाईको रिस्क कम लिन थाल्छ। त्यसो भएको कारणले गर्दा इन्भेस्टमेन्टको के अरे जुन किसिमले वृद्धि हुने रेट चाहिँ घट्छ। जति नै घटे पनि तपाईले कसरी हिसाब गर्नुहुन्छ भने 7 ले डिभाइड गर्नु। तपाईले 12% नै इन्ट्रेस्ट के अरे रिटर्न गर्न सक्नुभयो भने 6 इयर्समा तपाईको मनी डबल हुन्छ। भनेपछि 6 5 टाइम्स 30 इयर्समा 2 रेज टु द पावर 5 भनेको 32 टाइम्स बढ्छ। 12% ले पनि 32 टाइम्स बढ्ने भनेको एभ्री 1000 कन्भर्ट्स टु 32,000 इन 30 इयर्स। लिनियर उसमा हेर्ने भने हरेक वर्ष डबल भयो जस्तो हो। यो कम्पाउन्ड इन्ट्रेस्ट कस्तो छ भनेदेखि जस्तै 12% मात्रै तपाईको इन्क्रिज भयो भने पनि तपाईको त कम्पाउन्डेड हो नि। 30 इयर्समा लिनियरमा जान्छ, हरेक वर्ष डबल भयो 100% ले इन्क्रिज भयो जस्तो हुन्छ तपाईको। 1000 को अर्को वर्ष 2000 हुन्छ, 3000 4000 5000 ले जसरी लिनियर फेसनमा जान्छ त्यो कम्पाउन्डेडले 12% ले पनि त्यही अनुसारले जाँदै गर्छ। 30 इयर्समा गएर म्याच गर्छ त्यो। त्यसो भएर 12% नै म्यानेज गर्न सक्नु अलिकति सुरुमा अप टु 50,000 12% हैन 100% नै पनि म्यानेज गर्न सकिन्छ। अप टु 50,000 25,000 अब 100,000 200,000 पछि चाहिँ किन गर्न सकिदैन भने तपाईको भोल्युम धेरै हुन्छ। धेरै भोल्युम ट्रेड गर्न मार्केटमा एकदमै गाह्रो हुन्छ। थोरै भोल्युम चाहिँ के अरे रिटेलरहरुलाई एकदमै सजिलैसँग ट्रान्ज्याक्सन छ। ठुलठुलो भोल्युम भएपछि त्यही अनुसारले चाहिँ रिस्क बढी हुन्छ। किन रिस्क बढी हुन्छ भन्ने कुरा मैले अलिकति एक्सप्लेन गर्छु अरु स्लाइडहरुमा। Trading success or failure depends on traders' resilience than education, experience or training. यो resilience किन भनेको भने धेरै ट्रेडरहरु जान्छन् मार्केटमा इन्टर गर्छन् अनि सुरुमा एकदमै कस्तो हुन्छ भने लोभ हुन्छ। लोभ भएको कारणले गर्दा धेरै कमाउने उद्देश्यले जान्छन् अनि 1 वर्षदेखि 3 वर्ष नर्मली 80% इन्भेस्टरहरु ट्रेडिङबाट ब्याकअप हुन्छन् अनि फेरि नयाँ आउँछन् जान्छन्। त्यस्तो हुँदै नै जान्छ जहिले पनि। तर धेरै म्याक्सिमम मान्छेहरुले छोडिदिन्छन् किनभने दे लुज अ लट अफ मनी अनि फाइनान्शियल इन्स्टिट्युटहरुले धेरै पैसा कमाउँछन् यसबाट। त्यही भएर रेजिलियन्स चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ यसमा। त्यसको साथसाथैमा त्यही भएर सिमुलेटरबाट स्टडी गर्दै जाने अनि सिमुलेटरबाट स्टडी गर्दै गएपछि त्यसले इन्फर्मेसनहरु दिन्छ। बिस्तारै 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 इन्फर्मेसन लिएपछि त एक्सपिरियन्स भएपछि तपाईले अपर्च्युनिटीहरु हेर्नुहुन्छ। डेली ट्रेड गर्न पर्दैन। एउटा स्पेशल इभेन्ट्सहरुमा अपर्च्युनिटी हेरेर तपाईले ट्रेड गर्नुभयो भने
हरेक क्वार्टरमा 5 to 10% मार्केट ड्रप हुन्छ। त्यो मार्केट त्यसरी हरेक क्वार्टर पछाडि अर्निङ पछाडि मार्केट करेक्सन भन्छ। एभ्री क्वार्टर देयर इज सम सर्ट अफ करेक्सन 5% 10%। हरेक क्वार्टरको 5% मार्केट तपाईले ट्र्याक गर्न मात्र सक्नुभयो भने 5 4 times 20% एभरेज नर्मली तपाईको क्याप्चर हुन्छ। ल मानौ 5% नै भएन 10% हुन्छ कुनैमा कमै, तर कुन राम्रो कम्पनीहरु लिनुपर्छ, स्टडी गरेर फन्डामेन्टल स्टडी टेक्निकल स्टडीहरु गरेर इन्भेस्ट गर्नुपर्छ हरेक क्वार्टरमा। त्यसलाई टार्गेट गर्यो भने 20 नभए पनि 20 को 50% नै भयो भने 10% त इन्क्रिज हुन्छ नि त इन्भेस्टमेन्ट गर्नुभन्दा पनि। हो त्यस्तो स्टडीहरु चाहिँ गर्नुपर्छ यो मार्केटबाट। अनि आई गो टु नेक्स्ट स्लाइड। जस्तै मार्केट बेसिक्स के हो भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट पार्ट अफ ट्रेडिङ इज टु लर्न ट्रेडर साइकोलोजी। It is said that trading is 80% psychology and 20% technical knowledge. यो मेरो भनाइ होइन, यो धेरै राइटरहरु ट्रेडरहरु ठुलठुला के अरे बर्कशायर हाथवे वारेन बफेटहरुले भनेको कुरा हो। साइकोलोजीले यसरी ट्रेड गर्छ, जस्तै अहिले हेर्नु मार्केट सबै चीज डाउन हुँदा पनि मार्केट त एकदमै राइज भइरहेको छ हैन। यो होपको कारणले गर्दा मान्छेको साइकोलोजी। अनि मार्केट मेकरहरु हुन्छन्, हामीहरु भनेको त एकदमै रिटेलर ट्रेडरहरु हौं। हामीहरुले गर्दाखेरि मार्केटमा केही पनि इफेक्ट गर्दैन। हामीहरु बेच्नु र हाम्रो शेयर बेच्ने र किन्नेले मार्केटमा चेन्जै ल्याउन सक्दैन। मार्केट चेन्ज ल्याउने भनेको नर्मली त्यहाँ बसेका के अरे ठुलठुला इन्स्टिट्युटहरु, हेज फन्ड म्यानेजमेन्टहरु, इन्भेस्टमेन्ट ब्याङ्कहरु, यिनीहरुले मार्केट फ्लक्चुएट गर्छन्, यिनीहरुले नै मार्केट मेक गर्छन्। अनि हेज फन्ड म्यानेजमेन्ट अनि अरु रोग प्लेयरहरु हुन्छन्, तिनीहरुले मिलियन्स बिलियन्स डलर मार्केटमा के अरे इन्सर्ट गर्ने, इन्जेक्ट गर्ने, त्यो पैसा निकाल्ने कारणले गर्दा मार्केटहरु तिनीहरुले फ्लक्चुएट गराउँछन्। त्यो भएर त्यो ट्रेन्डहरु स्टडी गर्ने, त्यसको न्यूजहरु हेर्ने गर्नुभयो भने त्यसले पनि धेरै असर गर्छ। अनि यो साइकोलोजी स्पेशली कुनै पनि स्टडी टेक्निकली, जस्तै एउटा कम्पनी 4 times बढ्छ, फर एक्जाम्पल जुम टेक्नोलोजी हैन, भर्खरै आको लास्ट इयर आइपीओ मा, त्यो $30-40 मा आइपीओ मा आको 240 सम्म पुग्यो विदिन अ इयर। 6 times बढ्यो। किन 6 times बढ्यो भन्दाखेरि त त्यो सबै साइकोलोजीले गर्दा, किनभने यसले राम्रो गर्न सक्छ भनेले। कुनै पनि कम्पनीको रेभेन्यू डबल हुनु पर्दैन त्यसको भ्याल्यु डबल हुनको लागि। मान्छेलाई होप देखाइदियो, राम्रो के अरे पाथ देखाइदियो, यो कम्पनीले यस्तो गर्न सक्छ, गाइडेन्स फ्युचर गाइडेन्स राम्रो देखाइदियो भने त्यो कम्पनी डबलिन समय नै लाग्दैन। त्यसलाई भन्छ ट्रेन्ड। ट्रेन्ड ट्रेडर्स आर मोर देन टेक्निकल ट्रेडर्स एन्ड फन्डामेन्टल ट्रेडर्स। टेक्निकल ट्रेडर्स भनेको चाहिँ कस्तो हो भने टेक्निकल स्टडी गरेर मार्केटमा भएको मार्केट कसरी फ्लक्चुएट हुन्छ भन्दाखेरि तपाईहरुको तिनीहरुले सप्लाई र डिमान्ड स्टडी गरेर, त्यो म्याथमेटिकल स्ट्याटिस्टिकल स्टडी गरेर सप्लाई र डिमान्डको गेम खेल्नेहरुलाई टेक्निकल ट्रेडर भन्छ। फन्डामेन्टल ट्रेडर भनेको चाहिँ कम्पनीहरुको बारेमा, कम्पनीले ग्रो कतिको हुँदैछ, अर्निङ पर शेयर कति छ, यसको मार्केट क्यापिटल कति छ, यसको आउटस्ट्यान्डिङ शेयर कति छ, यसले कस्तो कस्तो चीजमा इन्भेस्ट गर्छ, कतिको इथिकल कम्पनी हो, म त्यो सिकाउँछु अहिले हेर्नलाई। त्यस्तो स्टडी गर्नेलाई फन्डामेन्टल ट्रेडर। फन्डामेन्टल ट्रेडर र टेक्निकल ट्रेडर गर्नुभन्दा ट्रेन्ड ट्रेडर, जस्तै ट्रेन्ड ट्रेडर भनेको अहिले कोभिड-19 को कारणले गर्दा हेल्थ केयर सेक्टरका कम्पनीहरु धेरै इन्क्रिज भए। एमआरएनए भयो, जिलिड भयो, जुनसुकै हेल्थ केयर कम्पनीहरु एकदमै आकाशिएर गए। त्यो भनेको चाहिँ ट्रेन्ड। किन भन्दा मान्छेहरुमा के भयो भने अब यो कोभिड-19 ले चाहिँ सबै सक्छ, अब यी कम्पनीहरुले हेल्थ केयर सेक्टर जो चाहिँ कोभिड-19 को भ्याक्सिनको लागि काम गरिरहेका छन्, तिनीहरुले चाहिँ भ्याक्सिन बनाएपछि धेरै बिलियन्स डलर कमाउँछन् भन्ने आशले गर्दाखेरि मान्छेको ट्रेन्ड हेल्थ केयर सेक्टरमा लाग्यो। नर्मली हेल्थ केयर सेक्टर एकदमै रिसेसन प्रुफ जस्तो पनि हुन्छ, सबै त हुँदैन नर्मली। त्यसो भएको कारणले हेल्थ केयर सेक्टरको ट्रेन्ड अहिले स्पेशली एकदमै इन्क्रिज भयो। हेल्थ केयर सेक्टरको के अरे इटिएफहरु, म्युचुअल फन्डहरु पनि एकदमै इन्क्रिज भएर गयो। त्यसलाई चाहिँ ट्रेन्ड ट्रेडर्स भन्छ। जुन ट्रेन्ड आउँछ त्यो ट्रेन्ड अनुसारले पैसा मनी म्यानेज गर्ने, सेक्टर चेन्ज गर्ने, त्यसलाई ट्रेन्ड ट्रेडर्स भन्छ है। इमोसन कन्ट्रोल इज सिग्निफिकेन्ट पार्ट अफ ट्रेडिङ। इमोसन कन्ट्रोल भनेको जस्तै ट्रेडिङमा कस्तो हुन्छ भने इमोसनले प्ले गर्यो भने मान्छेहरु धेरै लुज गर्छ। जस्तै मलाई एउटा कम्पनी मन पर्यो, ओहो यो कम्पनी राम्रो हो, यसले राम्रो गर्नुपर्छ भनेर म एकदमै इमोसनल छु, घट्यो भने पनि मैले राखिराख्छु, किनभने
आई लाइक दिस कम्पनी, इफ आई लाइक फेसबुक आई वान्ट टु किप इट, द्याट इज कल्ड इमोसन होइन। अनि इमोसनले गर्दा त्यो चाहिँ मान्छेहरूले धेरै लुज गर्ने पोसिबिलिटी हुन्छ। जस्तै माइक्रोसफ्ट अथवा एप्पल 160 बाट लास्ट इयर 160-80 बाट 320 पुग्यो, 100% इन्क्रिज भएको हो नि त। हाम्रो गोल के हो? हाम्रो गोल भनेको 20% एभरेज नर्मली लिने हो। तपाईले 20% एभरेज नर्मल लिनु भने 3.5 इयर्समा तपाईको पैसा डबल हुन्छ। ल 20% ले 24% नर्मली भने 3 इयर्समा डबल हुन्छ। 1000 टाइम्स बढ्छ रिटायर हुने बेलामा। हामीको एजको मान्छेको रिटायर हुने बेलामा 60 to 70 इयर्समा तपाईको अहिलेको 1000 र 1 मिलियन हुन्छ, जस्ट विथ 24%। यु डोन्ट ह्याभ टु गो फर 100%। 100% भयो भने इमोसनलमा नबस्ने, यो राम्रो कम्पनी, यो किप गोइङ, इट हैज नो लिमिट, त्यस्तो भन्ने कुरा हुँदैन। गोल सेटअप गर्ने, त्यसरी म्यानेज गर्नुपर्छ। गोल सेटअप गरेपछि 20% हो भने 20% भएपछि तपाईले छोड्दिनुस्, त्यो पैसा निकालेर बरु मनी म्यानेजमेन्ट जस्तै के अरे सेक्युरिटी बिलहरु किन्नुस्, त्यो चाहिँ सेक्योर हुन्छ, त्यसको चाहिँ पैसा घट्ने हुँदैन, त्यसले चाहिँ तपाईलाई इन्ट्रेस्ट दिइराख्छ। अर्को अपर्च्युनिटी नआउन्जेलसम्म बोन्डहरु किन्नुस्, सेक्युरिटी किन्नुस्। तपाईको 20% बढ्यो भने कुनै पनि वर्ष, अस्ति भर्खर इन्भेस्ट गर्ने साथीहरु जसले मार्च अप्रिलमा गर्नु, उहाँहरुको त डबल भयो पैसा, नभएको पनि 50% भन्दा बढी भयो। 2 महिनामा 50% भन्दा बढी इन्कम हुनु भनेको तपाईले 2 वर्ष भन्दा बढीको तपाईको गोल चाहिँ मेन्टेन भइसक्यो पहिले नै 2 महिनामा। अनि तपाईलाई 2 वर्ष सेक्युरिटी भयो। अब त्यो पैसा के गर्ने भन्दा त्यही लागिराख्ने होइन। मार्केट बढिराख्दैन, मार्केट अवश्य घट्छ, त्यो मार्केट तपाईको करेक्सन भइ नै हाल्छ। अनि त्यो अपर्च्युनिटीमा फेरि त्यो बोन्डहरुको पैसा निकालेर चाहिँ त्यो करेक्सन भएको अपर्च्युनिटीहरुमा लायो भने चाहिँ त्यसरी चाहिँ एकदमै राम्रो फाइदा हुन्छ मार्केटमा। त्यसैलाई चाहिँ ट्रेड ट्रेडर्स भन्छ हैन। अनि इमोसन कन्ट्रोल, greed and fears are other part of trades. Novice traders are more greedy while experienced traders are more fearful. किन भन्दाखेरि मान्छेले सुरुमा स्टार्ट गर्दा कस्तो हुन्छ भने यो त एकदम पैसा कमाउने ठाउँ हो, यहाँ गएपछि त पैसा भट्टाभट आउँछ भन्ने कन्सेप्टले मान्छेले इन्भेस्टरले पैसा धेरै कमाउने ठाउँ हो, यहाँ पैसा आउँछ, त्यस्तो हुँदैन। त्यही भएर इनिशियल मान्छेहरु भएपछि पैसा म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ इनिशियल इन्भेस्टरहरुलाई। अनि उनीहरुले पैसा चाहिँ हट्टाभट किनेर सबै पैसा सक्ने हुन्छ। अनि बढ्यो भने अझै बढ्छ, यो बढेको बढ्दै गएर पुरै आकाशै छुन्छ भन्ने जस्तो फिलिङ हुन्छ। त्यसले गर्दा त्यसलाई एकदमै ग्रिडी हुन्छन् इनिशियल। मैले पनि यो फेजबाट एक्सपिरियन्स भएको, मैले कुनै जमानामा 100,000 भन्दा बढी पैसा बनाएको थिएँ के अरे ग्रिडीनेसबाट। तर त्यो ग्रिडीले नै गर्दाखेरि त्यो पैसाहरु डुब्यो पनि फेरि पछि। यति लोभ हुन्छ, तर अब लक लाग्छ। अब कहिलेकाहीँ त्यस्तो हुन्छ नि, इनिशियल पुरै रिस्क बढी लिन्छन् इनिशियल मान्छेले। रिस्क बढी लिएपछि त रिवार्ड पनि त्यही अनुसारले बढ्दै जान्छ। 2015 मा मेरो 150,000 पुगेको थियो मेरो पोर्टफोलियो। मैले भर्खर स्टार्ट गर्दै थिएँ 5-6 महिना भित्रमा। तर 2016 मा पुग्दा त्यो ड्रप भएर 4000 मा झरेको थियो फेरि। कतिको ग्याप हुन्छ, त्यो चाहिँ मैले आफैले एक्सपिरियन्स गरेको कुराहरु हो। अनि त्यही ग्रिडीनेसले पनि एकदम बढाई मान्छेलाई कस्तो फिल हुन्छ, यो त माथि गएकै गर्छ, मान्छेहरु मिलिनियर्स हुनलाई वर्षै नलाग्ने रहेछ जस्तो फिल हुन्छ। अनि मान्छेले नयाँ तरिकाले रिस्क लिन डराउँदैन। अब सुरुमा इन्भेस्ट गर्दा एकदमै डर हुन्छ मान्छेलाई, $50 $40 को हिसाबले खेल्छन्। अनि बिस्तारै यो एकदमै के अरे एडिक्टेड जस्तो टाइप भयो। अनि मान्छेहरुले स्टडी गरेन, त्यसलाई चाहिँ यही रहेछ तरिकै, यही रहेछ, एउटा मात्रै तरिका सधैँभरि सक्सेस हुन्छ भन्ने हुँदैन। त्यही भएर मनी म्यानेजमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट। त्यसले गर्दाखेरि इभेन्चुअली मान्छेले ग्रिडी र फियर दुईटैले गर्दाखेरि मान्छे लुजर हुन्छ इभेन्चुअलीमा। त्यही भएर इमोसन कन्ट्रोल इज भेरी इम्पोर्टेन्ट। Your goal is to trade well, not to trade often. Don't expect to get rich quick. Make a nice plan and follow it to get succeed. त्यही भएर मैले चाहिँ धेरै पैसा बनाएर अनि सबै पैसा लुज गरेर अनि फेरि स्टार्ट ओभर गरेको हो यही सेक्टरमा। अनि मैले तर अब त्यो गुमाएको पैसाहरु फेरि मेकअप गरे न ओभर द टाइम यो ब्याकअप भयो बिस्तारै मैले, किनभने यसमा टाइम धेरै दिएँ पछिल्लो टाइमहरुमा। अनि त्यसो भएको कारणले गर्दा यसले आउँछ। यसमा फुल टाइम दिन पर्दैन। तपाईले दिनको 30 मिनेट टाइम दियो भने यो पार्ट टाइम जस्तो पनि मान्नु पर्दैन। अरु नै काम गरेर पनि अरु सोशल मिडियामा अरु चीजहरु जस्तै फाइनान्शियल न्यूजहरु हेर्ने, अनि त्यहाँ एउटा दुईटा सेक्टरमा पैसा म्यानेज गरेर छोड्दिने, स्विङ ट्रेड जस्तो गर्ने,
डेली चेक गर्नु पर्दैन, एक हप्ता 2 हप्ता अटोमेटिक त्यो लिमिटहरू राखेर सेल गरिदिने हो भने एकदमै राम्रो बेनिफिट हुन्छ यहाँबाट। किनभने यसको लागि कतै गएर इन्टरभ्यू दिनु परेन, कसैको अन्डरमा गएर काम गर्नु परेन हैन, रेसिजमहरू फेस गर्नु परेन, तैँले यस्तो गर उस्तो गर भन्नु, यो आफ्नै पैसा आफैले कन्ट्रोल गर्न सकिन्छ। तर के अरे फाइनान्शियल नलेज हुनु चाहिँ एकदमै आवश्यक छ यसको लागि है। मैले यो भर्खर बेसिकहरू आइडियाहरू बताइदिँदैछु इन्भेस्टमेन्ट र ट्रेडिङको बारेमा। यहाँ मैले एउटा म्याथमेटिकल आइडिया छ यहाँ। द एभरेज $1 रिटर्न पर डे अन एभ्री 1000 इन्भेस्टमेन्ट डबल्स योर पोर्टफोलियो इन एभ्री 2 years। अब आफै क्वेसन गर्नु, तपाईसँग $1000 छ, आज $1000 ले $1 कमाउने प्रोबेबिलिटी कतिको हुन्छ? मैले कुनै पनि मार्केट हेरेँ, अपर्च्युनिटी देखेँ, राम्रो कम्पनीहरू स्टडी गर्न सकेँ। मार्केट कहिले पनि कन्स्ट्यान्ट हुँदैन, इट अलवेज गोज अप एन्ड डाउन। नर्मली मार्केटको ट्रेन्ड भनेको मास्तिरै जाने हो। लङ टर्ममा ओभरअल मार्केट एभरेज मार्केट भनेको चाहिँ इन्डेक्सहरू जहिले पनि इन्क्रिज नै हुने हो। किन भन्दाखेरि जति पनि छन् वर्ल्डमा तपाईँ हामीको के अरे जुन स्यालेरी 401k भयो, रिटायरमेन्ट अकाउन्टहरू जतिहरू छन्, अनि पेन्सन फन्डहरू जतिहरू छन्, यिनीहरू सबै मार्केटमै राखेका हुन्छन् इन्भेस्टमेन्टमा। हेज फन्ड म्यानेजमेन्टहरू गर्ने भयो, ठुल्ठुला इन्भेस्टमेन्ट ब्याङ्किङहरू सबैको पैसा मार्केटमै लागेको छ। त्यही भएर यसको क्यारेक्टरिस्टिक नै के हो भने यो इन्क्रिज हुन्छ ओभर द टाइम, यो बढ्छ। त्यसो भएर स्टडी राम्रो गरेर अप डाउनहरू स्टडी गर्न सक्यो भने $1000 ले $1 कमाउने प्रोबेबिलिटी कति हुन्छ भन्ने कुरा हो। यदि त्यो म्यानेज गर्न सक्यो भने दिनको $1, कहिलेकाहीँ लकी भयो भने 1000 ले $100 पनि कमिन्छ। त्यस्तो गर्नु पर्दैन हामीहरूले। जस्ट इफ यु अर्न $1, इफ यु अर्न $2, जस्ट लिभ इट। $2 भयो भने 2 दिनको लागि एकै दिनलाई भयो, किनभने सधैँभरि विन गर्न सकिँदैन। नर्मली $1000 तपाईँले इन्भेस्ट गर्नु भने $5 भनेको तपाईँको 0.5%, $5 रिटर्न हुने चान्स धेरै नै हुन्छ त्यो म्यानेज गर्न सकियो भने। अथवा ठिकै छ $1 इन्भेस्ट, त्यो चाहिँ मनी म्यानेजमेन्टमा म एक्सप्लेन गर्छु कसरी गर्न सकिन्छ भन्ने कुरा। 2 yearsमा डबल भयो भने विथ दिस रेट अफ रिटर्न योर $1000 इन्भेस्टमेन्ट टर्न्स इन्टु 1 million इन 20 years। इट वाज एक्चुअली मोर देन 1 million, 1,240,000 जान्छ तपाईँको 20 yearsमा। भनेको अहिले मेरो एज 40 छ भने फर इक्जाम्पल म 60 हुँदाखेरिमा मेरो एभ्री 1000 गिभ्स मी $1 million, जस्ट $1 रिटर्न पर डे। तर $1 रिटर्न पर डे इन्कम हुनलाई कतिको पोसिबिलिटी छ भन्ने कुरा हो। $1 रिटर्न पर डे भयो भने मन्थली $30 इन एभरेज इन्कम हुनु पर्यो। 1000 ले $30 इन्कम हुने पोसिबिलिटी कति छ? त्यसको लागि चाहिँ स्टडी गर्नुपर्छ, एउटा प्लान बनाउनुपर्छ है। डिभिडेन्ड स्टक आर गुड वे टु अर्न एक्टिभ इन्कम्स, इनरोल इन अटोमेटिक डिभिडेन्ड रिइन्भेस्टमेन्ट एप्रोच। जस्तै स्टक मार्केटहरूमा डिभिडेन्ड स्टकहरू धेरै राम्रा डिभिडेन्ड स्टकहरू छन् जसले चाहिँ तपाईँहरूलाई 4%, 5% इन्ट्रेस्ट दिएको हुन्छ। अटोमेटिकली डिभिडेन्डबाट 5% आइ नै रहेको हुन्छ। 12% एभरेज गोल राखेको छ भने बाँकी यताबाट 5 आउँछ, अनि त्यसो कम्पाउन्डेड हुन्छ 5%, अनि 12% आउनलाई अर्को 7% कमाउनु पर्दैन। 6.something% भयो भने भनेको चाहिँ मार्केट 6% ले बढ्यो भने तपाईँको 12% को एभरेज मेन्टेन हुन्छ। 12% को एभरेज मेन्टेन हुनु भनेको एभ्री 7 yearsमा तपाईँको मनी डबल हुन्छ इन्भेस्टमेन्ट गरेको। त्यस्तो स्टडीहरू गर्नुपर्छ। अब हेर्दाखेरि $5 ले के हुन्छ, अब कति मार्केटहरू कहाँ पुग्यो, त्यो कहाँ पुगेको छोड्ने, जुन चिज जान्छ तल झर्छ अप गर्छ, इभेन्चुअलीमा एउटै नै रेट हुन्छ नर्मली मार्केटहरूको। कुनै एक्सेप्सनल केसहरू जस्तै एमाजोन भयो, के अरे डिज्नी भयो, माइक्रोसफ्ट, टेस्ला, फेसबुक, यिनीहरूको केसहरू पनि यिनीहरू एक्सेप्सनल कम्पनी हुन्। नर्मली भनेको त्यसरी नै जाने हो। हामीहरूको रिटायरमेन्ट फन्डमा भएको कम्पनीहरू नर्मली बढ्ने भनेको 6% एभरेज हो पर इयर। त्यो रिटायरमेन्ट अकाउन्ट पैसा तपाईँले आफूले म्यानेज गर्नुभयो भने 6% होइन 12%, 15% एकदम इजिली बढाउन सकिन्छ। जस्तै मैले आफूले जति फन्ड म्यानेज गरेको छु, मेरो आइआरए, मेरो इन्भेस्टमेन्ट मेरोमा ड्रप भएको छैन। मार्केट 30% डाउन हुँदाखेरि पनि मेरोमा भनेको 10% को एभरेजमा डाउन भएको थियो। अहिले मेरो 401k एकाउन्ट मेकअप पनि भएको छैन मेरो लसबाट। मैले सुरुदेखि जति 4-5 वर्षदेखिको मेरो त्यो 401k एकाउन्ट
त्यो इन्भेस्टमेन्ट मेरो जति भएको थियो त्योभन्दा कमै छ अहिले, मेकअप भइसकेको छैन। तर मेरो आफूले गरेको अकाउन्टहरू चाहिँ मेरो मेकअप भइसक्यो। किन भन्दाखेरि 401kहरू तिनीहरू पेन्सन फन्डहरू चाहिँ उनीहरूले ठुलो ठुलो अमाउन्टमा पैसाहरू राखेका हुन्छन्। हाम्रो जस्तो रिटेल ट्रेड गर्न मिल्दैन, मार्केट डाउन भयो भने पनि उनीहरूले धेरै इन्भेस्टमेन्टहरू सेयर सेल गर्न सक्दैनन्। त्यसो गर्दाखेरि चाहिँ मार्केट एकदमै डाउन हुन्छ, प्राइस धेरै नै ड्रप गर्नुपर्ने हुन्छ। त्यस अनि अर्को कुरा तिनीहरूले म्यानेजमेन्ट फीहरू हुन्छ, पे गर्नुपर्छ। त्यसो कारणले गर्दा त्यो चाहिँ एकदमै स्लो अर्निङ ग्रोथ हुन्छ, रिस्क पनि कम हुन्छ तिनीहरूमा हाम्रो इन्डिभिजुअल भन्दा पनि। तर तपाईँले आफैले स्टडी गर्नुभयो, समय दिनुभयो, नलेज गेन गर्नुभयो भने त्यसबाट चाहिँ बढी बेनिफिट हुन्छ तपाईँको लङ टर्मको लागि। जस्तै यहाँ एउटा इक्जाम्पल NOBL भन्ने छ, यो टिकर tracks an equal weighted index of S&P 500 constitutes that have increased dividend payment annually for at least 25 years. यो NOBL ले कस्तो ट्र्याक गर्छ भन्दा यो एउटा ETF हो। यसले चाहिँ लास्ट 25 इयर्समा कुन कुन कम्पनीहरूले डिभिडेन्डहरू ग्रो गर्यो, इन्क्रिज गर्यो, कन्टिन्युअसली इन्क्रिज डिभिडेन्ड पेमेन्ट एनुअली फर एटलिस्ट 25 इयर्स, ती कम्पनीहरूलाई लिएर एउटा फन्ड बनाएको हुन्छ। त्यसमा इन्भेस्ट गर्यो भने चाहिँ यसले चाहिँ राम्रो राम्रो डिभिडेन्डको लागि एकदमै बेस्ट ETF मान्छ NOBL लाई। स्लो ग्रो हुन्छ तर राम्रो डिभिडेन्ड पनि दिन्छ, राम्ररी ग्रो पनि हुन्छ। मैले अहिले एक्सप्लेन गर्छु यो व्हाट इज NOBL भन्ने। तपाईलाई यो एउटा रिड रोनाल्ड भन्ने एउटा जेनिटर हो। यो रिड रोनाल्डले यो जेनिटरले यसरी नै मार्केटमा इन्भेस्ट गरेर ओभर द टाइम लङ टर्ममा जाँदाखेरि यसले धेरै पैसा कमाएर यसले $7-8 बिलियन न्युयोर्कमा स्टेटहरुमा हस्पिटलहरुलाई धेरै च्यारिटीहरुमा पैसा आफूले मर्ने बेलामा बाँडिदिएको हो। उसले इन्भेस्टमेन्टबाट गरेको यो सबै चाहिँ। अनि उसको अनुसारले डिभिडेन्ड दिने स्टकहरुमा इन्भेस्ट गर्दै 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 उसलाई फाइनान्शियल नलेज धेरै भएर पनि होइन, उ जेनिटर मान्छे जति पैसा आयो उसले के गर्थ्यो भनेदेखि जति उसको खर्चहरु गरेर जति बाको सेभिङ भनेको चाहिँ इन्भेस्टमेन्टमा लगाइदिन्थ्यो। त्यसरी गर्दा उसको 74 कति इयर्सको हुँदाखेरि उसँग $8 मिलियन एक्स्ट्रा चाहिँ उसले च्यारिटीलाई डोनेसन गरेको। त इन्भेस्टमेन्टले कसरी हेल्प गर्छ ओभर द टाइम इमोसन कन्ट्रोलहरु गरेर गर्ने हो भने। तर हामीहरुको चाहिँ कस्तो हुन्छ भने मान्छेको 5 इयर्स अबको 10 इयर्स भित्र म मिलिनियर्स हुन्छु, म यति धेरै हुन्छु, पैसा धेरै कमाउनु पर्छ भन्ने होइन, तर अब एउटा गोल हुन्छ नि त मान्छेको फाइनान्शियल फ्रीडमको लागि यति गर्न सकिन्छ भन्ने जुन कन्सेप्ट हुन्छ त्यो गर्नको लागि ओभर 20 इयर्स 30 इयर्स रिटायरमेन्ट भन्न न। जस्तै अब हामीले 60 अथवा 70 इयर्स ल मानौ 60 इयर्स कति समय छ 20 इयर्स 20 इयर्समा मैले कति पुर्याउन सक्छु, मेरो 20 इयर्सको लागि मैले कुन रेटले मेरो इन्क्रिज हुनुपर्छ। मसँग $5,000 छ भने $5,000 5 मिलियन अथवा मसँग 2 मिलियन बनाउनको लागि मलाई कुन रेट चाहिन्छ भन्ने कुरा चाहिँ स्टडी गर्ने हो भने $5,000 1 मिलियन बनाउनको लागि तपाईलाई 6% 7% पनि चाहिँदैन 20 वर्षको ओभर टाइममा। एकदमै थोरै रेट भयो भने पनि मिलियन डलरमा जान्छ। त्यो लङ टर्म इन्भेस्टमेन्टले पनि जान्छ है। यो तपाईहरुले हेर्नु होला इन्ट्रेस्ट भयो भने म यो शेयर गर्छु पछि। यो ट्रेडर्स टाइप कस्तो हुन्छ भने देयर आर 3 टाइप्स अफ ट्रेडर्स, बायर्स, सेलर्स एन्ड अनडिसाइडेड। जहिले पनि मार्केटमा यो ट्रेडिङ भनेको कस्तो हो भने बजार जस्तै हो। बजारमा कस्तो कसैले बेच्न जान्छ, कोही किन्न जान्छ, कोही घुम्न जाने जस्तै हुन्छन्। घुम्न जाने मान्छेहरुले पनि कहिलेकाहीँ ल केही चीज मन पर्यो भने ट्राई गरौँ त भन्ने हुन्छ, त्यसलाई अनडिसाइडेड भन्छ। यो अनडिसाइडेडहरुले मार्केट म्यानिपुलेट गर्नलाई एकदमै हेल्प गरेका हुन्छन्। कस्तो हुन्छ भन्दाखेरि buyer always wants to pay as little as possible, while seller always want to sell for the highest price possible. This conflict manifests still in the bid ask speed. जहिले पनि मार्केटमा तपाईहरुले अब जस्तै स्टक मार्केट ट्रेड गर्न थाल्नु भने त्यहाँ बिड भन्ने हुन्छ, आस्क भन्ने हुन्छ। आस्क भनेको चाहिँ is what seller asks as a sale price for their stock. Bid भनेको चाहिँ what buyers is willing to pay for that position. जस्तै मैले केही चीज किन्न खोजे भने यो दलाली भने जस्तै मैले कुनै पनि चीजको भ्यालु जस्तै अहिले माइक्रोसफ्टको $185 छ भने मैले 184.5 मा भइदै किन्छु भन्न चाहन्छु भने किनभने म जहिले पनि थोरै पे गर्न चाहन्छु, बेच्नेले बढी आओस् भन्ने चाहन्छ। त्यसले गर्दा त्यहाँ एउटा त्यसलाई भन्छ स्प्रेड क्रिएट भन्छ त्यस मार्केटमा चाहिँ। त्यो स्प्रेड स्टडी गर्न एकदमै आवश्यक छ। कहिले पनि तपाईहरुले मार्केटमा किन्दा र बित्दाखेरि हाई स्पिड भएको
शेयरहरू भनेको चाहिँ धेरै रिस्की शेयरहरू हुन्छ। त्यसको लिक्विडिटी कम हुन्छ, सेल गर्नुपर्ने बेलामा पनि चाँडै सेल हुँदैन, धेरै कम पैसामा दिनुपर्छ, किन्दाखेरि पनि बढी पैसा हाल्नुपर्ने हुन्छ लिक्विडिटी लो भएको चाहिँ। त्यो हाई आक्स र सेलको त्यो स्पिडहरू स्टडी गर्न धेरै आवश्यक छ। हाइली लिक्विड स्टकहरू जस्तै माइक्रोसफ्टहरू भयो, ब्याङ्क अफ अमेरिकाहरू भयो, अहिले करेन्टली आएर एयरलाइन्स स्टकहरू भयो, यिनीहरूको स्पिड धेरै कम हुन्छ। जस्तै 1 सेन्टको तलमाथि हुन्छ, 2 सेन्टको तलमाथि हुन्छ। तपाईँले 10 वटा सेयर किन्नुभयो भने म्याक्सिमम लस भनेको तपाईँको प्राइस भन्दा 10 सेन्ट हुन्छ, गेन पनि 10 सेन्ट हुन्छ। तर जस्तै अब अहिले रोबोटिक स्टकहरू किन्नुभयो भने त्यसमा 10 वटा सेयरमा $5 सम्म लस हुन सक्छ, किनभने त्यसको स्पिड कुनै 5 कुनै $1 $2 को पनि स्पिड हुन्छ। भनेपछि $50 कुनैको प्राइस छ भने किन्ने मान्छेले 49 भन्छ, बेच्ने मान्छेले 51 दे भन्छ। त्यो ठुलो स्पिड भएको चाहिँ लिक्विडिटी लो भएको स्टकहरू हो। त्यस्तो स्टकहरू नर्मली हामीले एभोइड गर्नुपर्छ रिटेलर ट्रेडर्सहरूले। त्यस्तो चाहिँ भनेको बेलामा बिक्री गरिहाल्नको लागि चाहिँ तपाईँले धेरै पैसा लुज गरेर के अरे रिस्क बढी हुन्छ। त्यो त्यही भएर आक्स र बिड भन्ने स्टडी हेर्नु होला प्राइसहरू किन्ने बेलामा। त्यसको म्यानेज त्यो चाहिँ आक्स र बिड चाहिँ केले म्यानेज गर्छ भन्ने कुरा चाहिँ मैले यहाँ बताउँछु। बायर्स एन्ड सेलर्स आर अन्डर प्रेसर बाई अनडिसाइडेड ट्रेडर्स वेटिङ इन ब्याकग्राउन्ड। अनडिसाइडेड ट्रेडर्सले के गर्छन् भन्दाखेरि दे एक्सिलरेट ओर डिसिलरेट प्राइस इन्क्रिज decrease by creating a feeling of urgency among buyers sellers who then buy sell quickly and cause price to change. जस्तै मानौ माइक्रोसफ्ट को प्राइस मा अलिकति स्पिड भयो 185 बनेकोले अर्कोले किन्नेले बेच्नेले 185.5 भन्यो, 50 सेन्ट को स्पिड भयो। अब मलाई पैसाको अर्जेन्सी छ भने मैले अब के गरौँ यो बढ्छै घट्छ भनेर म बिचमा कहिलेकाहीँ पत्ता लिएर इमोसन कन्ट्रोल नभएपछि मैले ठिकै छ मलाई 180 ल 180 र 180.5 छ भने मैले 180.25 मा मलाई बिचमा दे भनेर मैले बिचमा किनिदिन्छु। यदि अनडिसाइडेड ट्रेडर्सहरू धेरै भयो भने मान्छेले के फिल गर्छ 180.5 सेलरहरू बढी छन् भने ओ मार्केट ड्रप हुने रहेछ 180.5 नभएर 180.25 मा जान्छ भने उनीहरु पनि सर र सेल गर्न खोज्छन्। अनि बायर्सहरूले पनि ओ यसले त 180 कतिले त अलिकति घटाइदिएदेखि हुन्थ्यो भन्ने सर र माथि जान खोज्छन्। त्यसले गर्दा चाहिँ मार्केट फ्लक्चुएट अप डाउन भइरहेको छ। ती स्टकहरुमा 20 सेन्ट 30 सेन्टको डिफरेन्सले तपाईलाई तपाईको गोल दिनको 10 सेन्ट छ भने 10 सेन्ट तल कमाउनलाई कहिले पनि अप्ठ्यारो हुँदैन। किन्ने बित्तिकै 10 सेन्ट तल माथि बेच्न सकिन्छ ती शेयरहरु। मैले किन 10 सेन्ट तल माथि भन्न खोजेँ भने 10 सेन्ट पनि गोल हुन्छ इन्भेस्टमेन्टको। तपाईको इन्कम आजको 10 सेन्ट कमाउने भोलिको अर्को 10 सेन्ट कमाउने त्यसरी पनि धेरै ठूलो रकम एक्युमुलेट गर्न सकिन्छ ओभर द टाइममा। त्यसको म एक्सप्लेन गर्छु किन 10 सेन्ट 5 सेन्टको स्पिडले कति बेनिफिट दिन्छ भन्ने कुरा। अरु डेफिनेसन भनेको इन्भेस्टर भनेको पिपल हु लाइक टु बाई एन्ड होल्ड देम फर मेनी इयर्स। जसले चाहिँ जस्तै किन्ने 2 महिनापछि बेच्ने अनि फेरि किन्ने त्यो भनेको इन्भेस्टर होइन। तिनीहरुलाई चाहिँ ट्रेडर्स भन्छन्। इन्भेस्टर भनेको चाहिँ लङ टर्म 1 इयर्स 2 इयर्स 3 इयर्स जसले इन्भेस्ट गरेर लङ टर्मको लागि हेर्छ तिनीहरुलाई चाहिँ इन्भेस्टर भन्छन्। इन्भेस्टरले कहिले पनि मार्केट फ्लक्चुएट गराउँदैन नर्मली। देयर आर मोर ट्रेडर्स लाइक इन्भेस्टमेन्ट ब्याङ्क, हेज फन्ड म्यानेजमेन्ट अनि अरु रोग ट्रेडर्सहरु मार्केटमा ट्रिलियन्स डलरको ट्रेड हुन्छ। त्यो चाहिँ ट्रेडर्स हुन्। हामीहरु नर्मली हामीहरु यो जुन ग्रुपहरु छौं हामीहरु भनेको ट्रेडर्स हुन् किनभने हामीले होल्ड गरेर 2 वर्ष 3 वर्ष पैसै राख्दैनौं। तर फाइदा पनि हुन्छ ट्रेडिङको, घाटा पनि हुन्छ त्यही अनुसारले। राम्रो नलेज कन्सेप्टहरु लियो भने ट्रेडिङको धेरै फाइदा हुन्छ। इन्भेस्टमेन्टको कहिले पनि 200% 300% ले बढी राख्दैन ओभर द इयर। एकदमै लक्की भयो भने जस्तै एमाजोनहरु जस्तो शेयरहरु नेटफ्लिक्सहरु जस्तो पर्यो भने त इन्भेस्टमेन्टले धेरै कमाउँछ। नेटफ्लिक्स एमाजोन डिज्नीहरु पर्यो भने त $100 ले नै मिलियन्स डलर कमाइदिन्छ 20-30 वर्षमा। तर अब त्यस्तो भएन भने चाहिँ इन्भेस्टमेन्ट भन्दा ट्रेडिङको बढी फाइदा हुन्छ। मान्छेलाई चाँडै नै प्रॉफिट गेनहरु हेर्न मन लाग्छ। त्यही भएर मान्छेहरु त्यहाँ धेरै ट्रेडर्स हुन्छन्। ट्रेडर्स भन्छ क्विकली बाय अर सेल गर्ने। दे मे होल्ड द स्टक फर अ मिनेट एन आवर ए डे। यिनीहरुलाई चाहिँ डे ट्रेडर भन्छ स्पेशली। अ वीक और अ मन्थ। वीक र मन्थमा ट्रेड गर्न चाहिँ स्विङ ट्रेडर्स भन्छ। तपाईहरुले अनलाइनमा बुकहरु किन्न जस्तै $1000 $100 स्पेन्ड गरे पनि $2 को बुक $2 इन्फर्मेसन लिनको लागि स्पेन्ड गर्नुपर्छ हामीले। त्यो तपाईहरुले स्टडी गर्दाखेरि त्यो बुकहरु लिनु पर्ने। बुक फर स्विङ ट्रेडर्स, बुक फर डे ट्रेडर्स,
बुक फर इन्भेस्टमेन्ट भनेर राखेको हुन्छ तपाईले आफूलाई कस्तो क्याटेगोरीमा हेर्न चाहनुहुन्छ डे ट्रेडर्सको लागि चाहिँ धेरै पैसा चाहिन्छ डे ट्रेडर्स गर्ने हो भने तपाईको अकाउन्टमा एटलिस्ट $25,000 हुनुपर्छ जसले चाहिँ तपाईलाई सेकेन्डमा ट्रेड गर्न दिन्छ अथवा तपाईको पैसा चाहिँ क्याश अकाउन्टमा हुनुपर्छ क्याश अकाउन्ट छ भने चाहिँ तपाईले डे ट्रेड गर्न पाउनुहुन्छ बट इट टेक्स 3 days टु कन्सोलिडेट दैट मनी तपाईले आज किनेको $100 किन्नुभयो भने त्यो $100 तपाईकोमा आउन त आउँछ डिजिटली तब त्यही $100 ले चाहिँ अर्को बाइ गर्न सक्नु हुँदैन तपाईले 3 दिनसम्मलाई अनलेस यु हैव $25,000 इन योर अकाउन्ट तर आज किनेर भोलि बेच्न चाहिँ सकिन्छ त्यसलाई डे ट्रेड भन्दैन अनि डे ट्रेड हुन प्याटर्न डे ट्रेड भन्छ प्याटर्न डे ट्रेडमा चाहिँ कस्तो हुन्छ भने एक हप्तामा 3टा मात्रै स्टक तपाईले आजै किनेर आजै बेच्न पाउनुहुन्छ 1 मिनेट पछाडी 1 सेकेन्ड पछि हप्ताको 3टा गर्न पाइन्छ त्यहाँभन्दा बढी गर्न पाइदैन यदि त्यहाँभन्दा बढी गर्ने हो भने यु नीड टु हैव एटलिस्ट $25,000 अहिलेको करेन्ट केसमा यो चाहिँ युनाइटेड स्टेट्सको भएको ट्रेडरलाई यदि म डे ट्रेड नै गर्छु मसँग $25,000 छ नि मसँग $5,000 मात्रै डलर छ भने तपाईहरुले चाहिँ यो अकाउन्ट चाहिँ यहाँको नम्बर जस्तै बाहामस तिरको अकाउन्टहरु तिनीहरुको जुन ट्रेडिङ प्लेटफर्म हुन्छ त्यो ट्रेडिङ प्लेटफर्ममा इन्भेस्ट गरेर तिनीहरुलाई चाहिँ रिक्वायरमेन्ट छैन डे ट्रेडिङको लागि तपाईले दिनमै 4 चोटी 5 चोटी पनि गर्न सक्नुहुन्छ $5,000 $6,000 बट देयर इज सेक्युरिटी रिस्क युनाइटेड स्टेटमा गरेको जति पैसाहरुको तपाईहरुको चाहिँ रिस्क कम हुन्छ बाहिरको प्लेटफर्ममा विदेशी प्लेटफर्महरुमा तपाईले इन्भेस्ट गरेर गर्ने सक्ने अब डे ट्रेड गर्ने मान्छेहरु हुन्छन् धेरै हुन्छन् यार एडिक्टेड हुन्छन् क्रेजी हुन्छन् त्यो मान्छेहरुले गर्छन् धेरैले तर त्यस्तो गर्न पर्दैन त्यहाँबाट डे ट्रेड भन्दा पनि स्विङ ट्रेड अथवा आज किनेर भोलि बेच्ने कन्सेप्टले चाहिँ त्यो टाइपले चाहिँ तपाईहरुले बुकहरु लिएर स्टडी गर्नुस् अथवा अनलाइनै खोजेर गर्दाखेरि पनि डे ट्रेड भन्दा पनि सुरुमा स्विङ ट्रेड्सबाट गर्नुभयो भने एकदमै सजिलो हुन्छ स्पेकुलेटर्स भनेको चाहिँ पिपल हु लाइक टु स्पेकुलेट द मार्केट बिफोर इन्भेस्टमेन्ट जस्तै सुरुमा छिर्ने मान्छेहरुले नर्मली यो बढ्छ कि त्यो घट्छ भनेर एउटा दुईटा शेयर किन्ने बेच्ने टेस्टको लागि मात्रै गर्ने हुन् स्पेकुलेटर्सहरु भनेको तिनीहरुलाई चाहिँ अनडिसाइडेड क्यारे ट्रेडर्स पनि भन्छ बिड र आस्क प्राइस भनेको त वेलिङ र बाइङ स्पिड भनेको डिफरेन्स बिट्विन बिड एन्ड आस्क प्राइस लिक्विड स्टक लाइक बैंक अफ अमेरिका माइक्रोसफ्ट एप्पल्स विल हैव भेरी स्मल स्प्रेड अफ जस्ट अ पेनी और टू अनि यस्तो थोरै स्पिड भएको कम्पनीहरु किन्नको लागि चाहिँ डाइरेक्ट बाइ मार्केट प्राइसमै बाइ गर्दाखेरि पनि केही असर पर्दैन तर नर्मली सुरुमा इन्भेस्ट गर्ने मान्छेहरु के हुन्छ नि बाइ गर्छन् स्वाइप गर्दिन्छन् यदि स्पिड हाई छ भने तपाईको त्यहाँ प्राइस चाहिँ $120 देखाएको छ अथवा $100 देखाएको छ भने स्पिड $5 को छ भने तपाईले $105 पे गर्नुपर्छ डाइरेक्ट स्वाइप गर्नुपर्ने $100 देखाए तापनि स्पिड हाई भएको कारणले गर्दाखेरि चाहिँ $105 तपाईले पे गर्नुपर्छ त्यसो भएको कारणले स्पिड अलवेज यु हैव टु चेक व्हेन यु बाइ ओर सेल अनि $100 स्पिड 95 र 100 छ भनेदेखि त्यहाँ 95 र 105 छ अनि जहिले पनि सेन्टरको देखाउँछ प्राइस भ्यालु चाहिँ ठुलठुलो स्टकहरुको हुन्छ $5 $10 को स्पिडहरु हुन्छ त्यस्तो केसमा तपाईको $5 कममा सेल हुन्छ त्यस्तो भएपछि चाहिँ किनभने तपाईको गोलै $2 छ भने $2 कममा भयो भने त तपाईको $0 इन्कम भयो नि त डेली त्यसो भएकोले स्पिड इज भेरी इम्पोर्टेन्ट यो स्पिड आस्क बिड प्राइसहरु तपाईहरुले चाहिँ मार्केट लेभल 2 डेटाहरुमा हेर्न पाउनुहुन्छ रबिनहरु युज गर्नु भएको छ अरु नै जस्तैमा पनि हेर्न पाइन्छ टिडी एमेरिट्रेड्स इन्टरएक्टिभ ब्रोकर जुनसुकै प्लेटफर्ममा पनि कति जनाले चाहिँ विलिङ टु बाइ कति जना विलिङ टु सेल त्यहाँ हेर्न पाइन्छ जस्तै बायर बढी छन् कि सेलर बढी छन् भन्ने कुरा सेलर बढी छन् भने नर्मली प्राइस कस्तो हुन सक्छ भने सेलर बढी हुँदाखेरि चाहिँ प्राइस घट्न सक्छ त्यो एउटा साइकोलोजी हो तर यो गेम चाहिँ साइकोलोजिकलै हुन्छ साइकोलोजिकलै हुने भएको कारणले कस्तो हुन्छ भन्दाखेरि जस्तै बढी सेलर छन् भनेदेखि मान्छेहरुले के साइकोलोजी हुन्छ ओहो सेलर बढी छन् यसको धेरै जना मान्छेहरु बेच्ने भएको कारणले प्राइस ड्रप भएर जान्छ त्यही हाम्रो साइकोलोजीहरुलाई भुटेर चाहिँ त्यो जुन इन्भेस्टमेन्ट ब्याङ्किङहरु छन् तिनीहरुले चाहिँ आफैले निकै पर जुन ठाउँमा चाहिँ के अरे आक्स राख्नुपर्ने हो त्यो भन्दा $5 $10 चाहिँ पोसिबिलिटी नै छैन त्यहाँनेरि गएर चाहिँ के अरे उनीहरुले एउटा फिक्सियस चाहिँ क्रिएट गर्छन् बढी सेल गर्न कुनै पनि स्टकको प्राइस घटाउनु पर्ने छ भने ठुलठुला कम्पनीहरुले के गर्छन् भने माथिलाई धेरै सेलिङ प्राइसहरु हाल्दिन्छन् त्यसले गर्दाखेरि चाहिँ नर्मल के अरे मान्छेहरुमा के फिलिङ हुन्छ भने ओहो यति धेरै सेलरहरु छन् अब यो मार्केट त ड्रप हुन्छ उनीहरुले साइकोलोजी बुझ्छन् अनि त्यो तर
त्यो ड्रप उनीहरूले गराउनै चाहेको मार्केटमा जसरी अनि मार्केटमा एकदमै बढाउनु पर्छ भने के अरे निकै तल चाहिँ धेरै प्राइसहरू हाल्दै ओहो मार्केट बढ्छ भनेर हामीले किन्छौँ तर मार्केट बढ्दैन जेनरली जब हामीले किन्दै किन्दै जान्छौँ अनि उनीहरूले सेल गर्न थाल्छन् त्यही भएर नर्मली कस्तो हुन्छ भने जुन इन्भेस्टमेन्ट कम्पनीहरू ब्याङ्कहरू फाइनेन्सियल इन्स्टिट्युटहरू छन् तिनीहरूले बढी पैसा कमाउँछन् रिटेलर स्टोरहरूले पैसा लुज गर्छन् हामीले ट्रेड स्टडी गर्न सकिएन यदि हामीहरू ट्रेडर्स हो भने एक हप्ता 2 हप्ताको लागि मात्रै पैसा गर्न चाहन्छौँ भने इट इज भेरी भल्नरेबल लङ टर्म इन्भेस्टमेन्ट हो भने त्यसलाई केही पनि असर पर्दैन त्यही भएर तपाईँहरूले स्टडी गर्दाखेरि चाहिँ यो बिड आस्क स्प्लिट प्राइसहरू अनि बिड र आस्कले बायर र सेलर्सहरू कति छन् भन्ने कुरा स्टडी गराउँछ त्यो बायर र सेलर चाहिँ रियल बायर हुन् कि रियल सेलर हुन् कि होइन रियल बायर हुन् कि होइनन् भन्ने स्टडी चाहिँ तपाईहरुले त्यसपछि टेक्निकल स्टडीबाट देखाउँछ त्यो चाहिँ टेक्निकलले के भन्छ त आर दे रियल बायर आर दे रियल सेलर ओर नट अथवा तिनीहरूले जस्तै मार्केटमा प्राइस म्यानिपुलेट गर्नको लागि उनीहरूले त्यतिकै एउटा क्रिएट गरेका हुन्छन् मिसलिडिङ डेटाहरू बनाइदिएका हुन्छन् त्यो कम्पनीहरूले यिनीहरू त्यही भएर तिनीहरूले धेरै ठुलो साइकोलोजी तिनीहरूसँग हुन्छ अनि अर्को कुरा यिनीहरूले मार्केट यसरी प्ले गर्छन् मार्केट मेकरहरूले हामीलाई अत्तो पत्तै हुँदैन टेक्निकल ट्रेड भन्छ तपाईहरुले टेक्निकल स्टडी गर्नु भने ओहो टेक्निकली यो मार्केट यहाँ पुग्छ टेक्निकली यो मार्केट यहाँ ड्रप हुन्छ भनेर जुन टेक्निकली स्ट्याटिस्टिक्सले दिएको हुन्छ हामी भन्दा तिनीहरू धेरै नै स्मार्ट हुन्छन् तिनीहरूले धेरै इन्भेस्टमेन्ट गरेका हुन्छन् रिसर्चमा मान्छेको कन्सेप्ट चाहिँ यहाँ पुग्छ भन्ने हुन्छ तर तिनीहरूले त्यहाँ भन्दा बढी पुर्याइदिन्छन् यहाँ भन्दा बढी पुर्याइदियो भने टेक्निकलले चाहिँ के भन्छ भने ओभर सेल अथवा ओभर पर्चेज भनेर भन्छ अनि कि त सेल गर भन्छ कि त बाई गर भन्छ नर्मली मान्छेहरूले फलो गर्छन् त्यो स्ट्र्याटेजी अनि उनीहरूले थाहा हुन्छन् मान्छेले यहाँबाट चाहिँ बढी किन्छन् यहाँबाट चाहिँ घट्छन् भनेदेखि चाहिँ अब यहाँबाट घट्छ है भन्ने थाहा भयो भने उनीहरूले त्यहाँ पुग्नै नदिकन सेल गर्न थाल्छ यहाँबाट मान्छेलाई यति बढाउनु पर्छ भनेर गर्ने पनि त्यसरी नै तिनीहरूले चाहिँ मार्केटमा एकदमै ठुलो मेक गर्न सक्छन् फाइनेन्सियल इन्स्टिट्युटहरूले त्यो स्टडी गर्नुपर्छ मार्केटमा इन्भेस्ट गर्ने भएकोले इन्भेस्टमेन्ट लङ टर्म 1 इयर्स 2 इयर्स डजन्ट म्याटर तर हामीहरू नर्मली धेरै मैले मेरो कनेक्सनमा भएको साथीहरूले चाहिँ आज किन्ने भोलि बेच्ने पर्सि किन्ने पर्सि बेच्ने 2 हप्ता दिन म्याक्सिमम त्यस्तो गर्ने हो भने चाहिँ इफ यु डोन्ट ह्याभ फाइनेन्सियल नलेज हाउ मार्केट वर्क्स इट इज भेरी रिस्की स्टडी गिभ सम टाइम त्यसको एनालिसिस कसरी गर्ने त्यसमा टाइम दिनुपर्छ अनि मार्केट अर्डर द पर्मिसन इन मार्केट अर्डर बाई जब तपाईहरुले सेल गर्नुहुन्छ मार्केट अर्डरमा सेल गर्नुहुन्छ कति मान्छेहरूले थाहै पाउँदैन सेल गरिदिन्छन् सेल स्वाइप गरिदिन्छन् सेल स्वाइप गर्दा के प्रब्लम हुन्छ भन्दा यु आर गिभिङ पर्मिसन देम टु सेल व्हाट इज द लोएस्ट प्राइस कस्तो हुन्छ भने पर्मिसन इन मार्केट अर्डर बाई इज स्टक is the lowest possible asking price you are willing to pay. The permission in the market order sale, a stock is the highest possible buying price you are willing to sell. त्यसमा तपाईले जुन प्राइस देखिन्छ त्यो प्राइसमा नर्मली पाउँदैन तपाईले ल मानौ नेटफ्लिक्सको शेयर किन्न खोज्नुभयो $420 छ अरे तपाईले सिधै बाइ गर्नुभयो भने $420.2 चार्ज गर्छ तिनीहरुले किनभने you give permission to buy whatever possible the highest value possible lowest sale price त्यसमा गएर तपाईको बाइ सेल गर्नु भने 420 छ भने तपाईको 419 point something मा सेल गरिदिन्छ अनि त्यो बिचको स्पिड चाहिँ त्यो प्लेटफर्म जसले दिएको हुन्छ तिनीहरुले लिदिन्छ त्यही भएर कहिले पनि मार्केट अर्डरमा बाइ र सेल नगर्नु जहिले पनि लिमिट अर्डर राख्नु लिमिट अर्डर भनेको चाहिँ मलाई यही नै प्राइस चाहिन्छ भन्ने हो त्यही भएर किन्दाखेरि द लिमिट भनेको चाहिँ पर्मिसन इन द मार्केट यु वान्ट टु बाइ और सेल अ स्टक इन अ फिक्स्ड प्राइस अलवेज युज दिस यदि कहिलेकाहीँ मार्केट एकदमै बढ्यो अझ बढ्छ कि घट्छ थाहा भएन ओहो मेरो त आजको प्राइस पुग्यो जस्तै मार्केट बढेर चाहिँ मैले $100 को आज शेयर किने मेरो गोल चाहिँ 102 मा बेच्ने हो 101 मा बेच्ने हो अब बा बढेर 105 पुग्छ कि भनेर हाम्रो लोभ हुन्छ बा घट्ने हो कि भनेर हामी बेचिहाल्छौँ त्यस्तो गर्न पर्दैन 101 मा चाहिँ ट्रेलिङ स्टप राख्न सकिन्छ भनेको के हो भने 101 भन्दा माथि गयो भने बढिरहोस् त्यहाँभन्दा तल गएपछि 101 मा बिक्री होस् भनेको थियो त्यसले गर्दाखेरि चाहिँ तपाईलाई प्रॉफिट बढिदिन्छ जस्तै हरेक $1 मा ट्रेलिङ स्टप राख्यो भने 100 बाट 101 पुग्यो भने तपाईको सेलिङ प्राइस 101 मा पुग्छ बढेर 102 भयो भने तपाईको अब
102 भन्दा तपाईको जति माथि जान्छ त्यहाँ भन्दा कहिले पनि तल जाँदैन त्यसपछि प्राइस। तपाईको गोल चाहिँ 101 भन्दा माथि छ भने इन केस प्राइस सर्टेबाट 105 भयो भने तपाईको 105 इन केस मार्केट डाउन भएर 90 मा झर्ने भयो भने 105 मा तपाईको प्राइस तपाईको त्यो प्रॉफिट चाहिँ क्याप्चर भयो। त्यसैले ट्रेलिङ स्टप पनि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ तपाईले बिस्तारै स्टडी गर्दै जानु भयो भने लिमिट अर्डरहरु कसरी राख्ने त्यसमा स्टडी गर्नु, त्यसले पनि धेरै पैसाहरु लुज हुन्छ। मैले इनिशियली मलाई सुरुमा मार्केट के अरे खेल्दाखेरि मलाई यस्तो चीजहरु थाहा थिएन। म चाहिँ सिधै मार्केट प्राइसमै बेच्थे, मार्केट प्राइसमै किन्थे। अनि त्यतिखेर अहिले यो 2020 बाट मात्रै के अरे चार्ज दिनु नत्र भने मैले हरेक चोटी किन्दा अथवा बेच्दा $20 चाहिँ मैले प्लेटफर्मलाई दिनु पर्थ्यो। त्यतिखेर टिडिए मेरिट्रेड सरलाई बाई सेल गरेको कम्प्लिट टोटल कमिसन गरेर $15 मिनिमम भनेपछि एकचोटीको बाई र सेलमा $15। मैले 2015 मा $38,000 चाहिँ पे गरेको छु। त्यो ट्रान्ज्याक्सन फी $38,000 ट्रान्ज्याक्सन फी मेरो एकाउन्टबाट पे भएको छ। त्यति धेरै पे हुन्थ्यो त्यतिखेर। तर अहिलेको केसमा $0, नो कमिसन, यु डोन्ट ह्याभ टु पे फर बाइङ अर सेलिङ। यु क्यान सेभ अ लट अफ मनी, यु क्यान डु मल्टिपल ट्रेडिङ। त्यतिखेर कस्तो हुन्छ भने हरेक $15 भन्दा बढी पे गर्नु परेपछि मैले वेट गर्नु पर्थ्यो। $15 कम्तीमा मलाई इन्कम आउनु पर्थ्यो। मैले उलाई 15 तिर्नुपर्छ भने मैले 20 मा बेचे भने मेरो 75% त मैले प्लेटफर्मलाई दिएँ, मैले 5% मात्रै गेन भयो। त्यसो भएको कारणले गर्दा 50-50 नै गर्दाखेरि मैले $30 ठुलो ग्याप वेट गर्नु पर्थ्यो इन द पास्ट। तर अहिले त्यस्तो गर्नु पर्दैन। अहिले 100 बाट 100.1 भयो भने 10 सेन्ट आयो भने पनि 10 सेन्ट तपाईको प्रॉफिट भयो। पहिला चाहिँ $15 भन्दा कम हुन्जेलसम्म तपाईले सेल गर्नु भने तपाई लसमा जानुहुन्थ्यो। त्यस्तो बेनिफिट छ अहिलेको ट्रेडिङलाई चाहिँ यो 2020 बाट आएर चाहिँ है। त्यो बेनिफिटहरुले गर्दाखेरि चाहिँ ट्रेडिङलाई अझै नै राम्रो बनाएको छ। धेरै नै के अरे इन्ट्रेस्ट रेट चाहिँ बढाउने तपाईको के अरे रेट अफ रिटर्न चाहिँ बढाउने पोसिबिलिटी एकदमै हाई छ। अनि अर्को कुरा डे अर्डर। डे अर्डर भनेको चाहिँ कस्तो हुन्छ भने तपाईको नर्मली इस्टर्न टाइमको लागि तपाईले 9 बजेदेखि 9:30 देखि लिएर 4 PM सम्मलाई हुन्छ। तर त्यो भन्दा पछाडी तपाईले सेल गर्नु पर्ने छ भने चाहिँ त्यहाँनेरि त्यो अर्डर गर्दाखेरि अन्टिल द एन्ड अफ डे नराखेर चाहिँ एक्सटेन्डेड आवर पनि क्लिक गर्नुभयो चाहिँ त्यो चाहिँ तपाईको जतिखेरसम्म पनि त्यो प्राइस तपाईले भनेको प्राइस पुग्ने बेलासम्ममा सेल हुन्छ। तर डेट तपाईले डे अर्डर राखेको छ भने चाहिँ 4 बजे पछाडीको तपाईको त्यो चाहिँ क्यान्सल हुन्छ। त्यही भएर यदि तपाई यु वान्ट टु सेल इन दैट प्राइस त्यहाँ चाहिँ तपाईले हेर्ने त्यो के अरे डे ट्रेड नराखेर गुड अन्टिल क्यान्सल राखिदिनु भने जीटीसी जस्तै किन्नु 100 मा किन्नु 105 मा बेच्दिने। सेल गर्दाखेरि जीटीसी राखिदिनु भने चाहिँ 105 जहिले पुग्छ त्यतिखेर बिक्री हुन्छ। तपाईले फेरि राखिराख्नु पर्दैन। कहिलेकाहीँ कस्तो हुन्छ नि हेर्न भ्याइएको हुँदैन स्टक 105 पुगेर फेरि घटेर 100 मै आइपुगेको हुन्छ। तर यसरी जीटीसी राखिदियो भने चाहिँ ट्याक्कै त्यो ठाउँमा पुगेर तपाईको सेल भइहाल्छ। त्यसो भएपछि तपाईको गोल मेन्टेन भयो। अब कुरा के भने पुग्छै भन्ने त सधैँ हुँदैन, घट्छ। घट्यो भने चाहिँ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ फाइनान्शियल म्यानेजमेन्टमा आउँछ है। त्यो पछि बताउँछु त्यो के अरे मार्केटहरु कसरी म्यानेज गर्ने भन्ने। प्री मार्केट ट्रेडिङ 4 AM to 9:30 AM प्री मार्केटमा पनि ट्रेड गर्न मिल्छ 4 बजेदेखि 9:30 सम्ममा। अर्डर हाल्दाखेरि चाहिँ त्यसरी प्री मार्केट ट्रेडिङको अर्डर हाल्नुपर्छ, आफ्टर आवर ट्रेडिङको अर्डर हाल्नुपर्छ। त्यसो भएको चाहिँ जतिखेर पनि तपाईले ट्रेड गर्न सक्नुहुन्छ। यो चाहिँ वाइ स्टक मार्केट फ्लक्चुएट्स भनेको चाहिँ स्टक मार्केट इज कन्ट्रोल्ड बाइ मसिन्स एन्ड हाइली सोफिस्टिकेटेड अल्गोरिदम। धेरै हामीहरूले मात्रै नर्मली बाइ सेयर औँलाले गर्ने हो। ठुल्ठुला इन्स्टिट्युटहरुले तिनीहरुको अल्गोरिदमिक ट्रेडिङ हुन्छ अनि तिनीहरुले मेसिन युज गरेको हुन्छ। मेसिनले अटोमेटिक मेसिनले चाहिँ कस्तो हुन्छ भने टेक्निकल ट्रेड गर्छ। जस्तै स्ट्रेन्थहरु यहाँ भन्दा माथि गयो भने सेल गर्ने, यहाँ भन्दा तल गयो भने बाइ गर्ने। अटोमेटिक सेल बाइ 1000 टाइम्स गर्छन् तिनीहरुको कम्पनीहरुले चाहिँ किनेर बेच्ने। अनि गोलहरु जो 5 सेन्ट प्रॉफिट भयो भने सेल गर्ने, 2 सेन्ट लस भयो भने बाइ गर्ने, 5% प्रॉफिट भयो भने सेल गर्ने, 2 सेन्ट लस गयो भने बाइ गर्ने, घट्यो भने बढ्यो भने त्यसले 1 सेन्ट 2 सेन्ट को मार्जिनले पनि उनीहरु त मिलियन्स को गर्दाखेरि $100,000 प्रॉफिट हुन्छ। त्यही भएर जहिले पनि मार्केट एकदमै चाँडै फ्लक्चुएट भइरहेको कारणले गर्दाखेरि चाहिँ मेसिनले गर्दाखेरि हो। उप्स
अनि यहाँ अर्को the balance of power between the buyer and seller keeps shifting, making the market fluctuation. If buyer are more aggressive than seller and the floating seller share of company is very low, the implied volatility changes rapidly. यो के भन्न खोजेको भने स्टडी गर्दा शेयर प्राइसहरु स्टडी गर्दा कुनै पनि स्टकको फ्लोटिङ शेयर चाहिँ एकदमै लो छ भने त्यो शेयरहरु कस्तो हुन्छ नि $10 $20 $30 कहिलेकाहीँ $50 को शेयर $100 पनि पुग्छ 100% पनि बढ्छ किनभने तिनीहरुको चाहिँ भोलाटिलिटी एकदम भोल्युमै हुँदैन भोल्युम नभएपछि एकदमै हाई डिमान्ड भयो भने त के हुन्छ भन्दा डिमान्ड धेरै छ तपाईसँग सप्लाई छ भने प्राइस इन्क्रिज गराए तिनीहरु जबसम्म कम्प्रोमाइज हुँदैन तबसम्म जस्तै बैंक अफ अमेरिकाहरुको प्राइस बढ्दैन त्यसरी किनभने उसको 2 बिलियन 2 कि 5 बिलियन छ के सायद फ्लोटिङ शेयर 5 बिलियन शेयर छ त्यही भएर तिनीहरुको स्लो बढ्छ 10 सेन्ट 20 सेन्ट टेस्लाको शेयर $100 पनि बढ्छ $200 पनि बढ्छ किनभने टेस्लाको फ्लोटिङ शेयर भनेको 100-200 मिलियनमा छ 5 बिलियन र 200 मिलियन भनेको धेरै डिफरेन्स हो धेरैको डिफरेन्स हुन्छ त्यसो भएको कारणले गर्दा लो फ्लोटिङ शेयर भएको स्टकहरुको भोलाटिलिटी एकदमै आउँछ धेरै पैसाको फ्लक्चुएसन हुन्छ तिनीहरुमा चाहिँ त्यही भएर स्टक मार्केटहरुमा कसरी इन्भेस्ट गर्ने भोलाटिलिटी हाई स्टकहरु कसरी खेल्ने भोलाटिलिटी लो स्टकहरु कसरी खेल्ने लङ टर्मको इन्भेस्टमेन्टमा कस्ताको स्टकहरु राख्ने भन्ने कुरा भोलाटिलिटीले धेरै रोल प्ले गर्ने हुन्छ त्यो भोलाटिलिटी स्टडीहरु गर्नु तपाईहरुले स्टडी गर्दाखेरि मार्केट मेकरहरुले कहिलेकाहीँ प्राइसहरु हेर्दाखेरि विचार गर्नुभएको होला $10 बढ्छ $5 बढ्छ यो मार्केट त कस्तो फास्ट बढ्ने र घट्ने गर्छ रियलीमा $10 बढ्ने र $10 घटेको हो त त्यहाँ रियल सेलरहरु रियल बायरहरु हो कि मार्केटमा मेकरहरुले त्यतिकै मेक गर्न खोजेको जस्तै मैले चाहिँ $1 मिलियन को शेयर चाहिँ किन्नु पर्ने छ कुनै पनि कम्पनीमा मैले इन्भेस्ट गर्न चाहे भनेदेखि मैले अथवा 1 मिलियन शेयर किन्नु पर्छ मैले त्यो शेयरको प्राइस $1 घटाउन पाए भने मार्केटमा मलाई 1 मिलियन प्रॉफिट भयो किनभने मैले 1 मिलियन कममा मैले किन्न पाएँ नि त ठुलठुला इन्स्टिट्युटहरुले त्यही भएर ठुलठुला इन्स्टिट्युटहरुले के गर्छन् भन्दा अलिअलि शेयर किनेर 1000 वटा शेयर अथवा 2000 शेयरहरु किन्छन् 2000-3000 शेयर किनेपछि ओभरसेल गरिदिन्छन् त्यसले गर्दाखेरि चाहिँ मार्केट सर $3-4 $5 घटिन्छ $3-4 $5 घटेपछि तिनीहरुले 5000 शेयर सेल गराएको छ भने 10-20,000 शेयर किन्छन् त्यसपछि उनीहरुलाई $5 लस भयो त $10 प्रॉफिट हुन्छ तिनीहरुले चाहिँ मार्केट प्ले गरेका हुन्छन् विदाउट एनी न्यूज विदाउट ह्याभिङ एनीथिङ कहिलेकाहीँ प्राइस एकदमै सर्र बढेको सर्र घटेको देख्नु भएको होला त्यो भनेको चाहिँ इन्भेस्टरहरु आए यो कम्पनी मैले किन्नै पर्छ भने उनीहरुले किन्नु भन्दा अगाडि मार्केट मेक गर्दाखेरि प्राइस सर्रै घटाइदिन्छन् न्यूज पनि केही पनि हुँदैन त्यस्तो स्टडीहरु गर्न सक्यो भने पनि पर्सेन्टेजहरु बेनिफिट हुन्छ त्यहाँ है त्यही भएर मार्केट प्लेयरहरुले चाहिँ साइकोलोजीहरु स्टडी गर्छन् तिनीहरु एकदम मिसलिड गर्छन् ट्रेडरहरुलाई त्यो विचार गर्नुहरुलाई अनि यो मार्केट मेकरहरुले कसरी चाहिँ मार्केट फ्लक्चुएट गर्छन् भन्ने अनलाइन स्टडी गर्नु अब यो मैले अहिले यो यही छोड्दिन्छु यो स्लाइड हेर्दा भइहाल्यो अरु ट्रु फ्याक्टहरु के हो भने मार्केटमा मार्केट फ्लक्चुएट बिकज अफ फियर ग्रीड एन्ड होप अहिलेको मार्केट जुन किसिमले माथि बढिरहेको छ यो सबै होपको कारणले गर्दा बढेको छ मान्छेले के आश छ भने अब यो औषधि बन्छ औषधि बनेपछि मार्केट माथि जान्छ गभर्नमेन्टले चाहिँ $ट्रिलियन्स पैसा फ्लो गराएको छ मार्केटमा त्यसो भएको कारणले गर्दा मान्छेहरुले धेरै किन्न थाले त्यो एउटा होप हो त्यही भएर मार्केट पहिलेकै अल टाइम हाईमा आइसकेको छ अनि मार्चमा जब कोरोना भाइरस आयो फेब्रुअरी मार्चमा अब त कोरोना भाइरसले सबै सक्छ भनेर डरले मान्छेले पहिला सबै बेचिदिए अनि मान्छेले सबै बेचेको बेलामा मार्च 18 मा आएर फेरि त्यो मार्केट 30% डाउन हुँदा पनि त्यही मार्च 18 मै फेरि मान्छेले ओहो यो पोसिबिलिटी प्रोबेबिलिटी त हाई कमाउने बेला यही हो भनेर ट्रेडर्सहरु सर्र आयो त्यो एकै दिनमा यति मार्केट 10% 20% ले फ्लक्चुएट भएको थियो कति स्टकहरु $30 को स्टक 30 सेन्टमा झरेको थियो मार्च 18 मा 30 सेन्टबाट भोलिपल्ट खोल्दाखेरि $3 मा पुगेको थियो फेरि 10 टाइम्स बढेको थियो त्यसैले फियर ग्रीड र होप ले गर्दा एकदमै हाई फ्लक्चुएट हुन्छ मोस्ट अफ द टाइम यु आर ट्रेडिङ एगेन्स्ट कम्प्युटर हामी जस्तै मान्छे सधैँभरि हुँदैन कम्प्युटर हुन्छ धेरै त्यहाँ त्यही भएर त भोल्युम पनि मिलियन्स हुन्छ 100 मिलियन्स 200 मिलियन्स 300 मिलियन्स भोल्युम हुन्छ मान्छेले बसेर 200 मिलियन 300 मिलियन गर्न पोसिबिलिटी हुँदैन तर हामीले ट्रेड गर्ने भनेको कम्प्युटर चाहिँ इमोसनल लेस हुन्छ उसले चाहिँ डेटामा मात्रै बेस भएको कारणले गर्दा उसले चाहिँ त्यसरी काट्छ अनि हामी चाहिँ इमोसनमा कन्ट्रोल गरेर गर्छौं नर्मल पिपलहरुले
त्यही भएर इमोसन कन्ट्रोल गर्न नसक्ने पिपलहरूले मार्केटमा हार्ने प्रोबेबिलिटी एकदमै बढी हुन्छ। अर्को चिज विचार गर्नुपर्ने लो भोल्युम लो फ्लोट स्टक आर सब्जेक्टेड टु पम्प एन्ड डम्प और म्यानिपुलेसन एन्ड ट्रेडिङ देम अफ्टन रिजल्ट इन हेभी लसेस। यो लो फ्लोट भनेको थोरै फ्लोटिङ सेयर हुन्छ, जस्तै 10 मिलियन 5 मिलियन मात्रै सेयरहरू भएका स्टकहरूलाई चाहिँ मान्छेले एकदमै म्यानिपुलेट गर्न सजिलो हुन्छ। किनभने 5 मिलियन सेयर छ, स्टक प्राइस $10 छ भने 50 मिलियन पैसा हुने एउटा इन्भेस्टमेन्ट फन्डले चाहिँ त्यसलाई जति पनि प्राइस बनाइदिन सक्छ, पुरै सेयर ओभर पर्चेस गरेर डिमान्ड क्रिएट गराइदिन सक्छ। अनि टन्न सेयर छ भने सबै ओभर सेल गरेर मार्केट क्र्यास पनि गराइदिन सक्छ त्यो कम्पनीको। त्यही भएर थोरै फ्लोट भएको सेयरबाट चाहिँ टाढै बस्न सुरुमा इनिसियल बिगिनर्स ट्रेडरहरूले। Persistence is more important in trading. Nothing can take place of this good persistence. Trading is minus sub game, not a zero. Trading मा कस्तो मान्छेको कन्सेप्ट चाहिँ मैले हारेको अर्को एन्डमा भएको मान्छे किन्ने मान्छेले अथवा सेल गर्ने मान्छेले जित्छ भन्ने होइन। नर्मली हार्ने र जित्ने भन्दाखेरि पनि हार्ने जित्ने भन्दा पनि पैसा मोस्टली कस्तो जान्छ कमिसनको कारणले गर्दाखेरि फाइनान्शियल इन्स्टिट्युटहरूले जहिले पनि बेनिफिट पाइरहेको हुन्छ। किनभने बाहिर सेलर्सको गेममा यो फाइनान्शियल इन्स्टिट्युटहरू विन गर्छ। यो भनेको चाहिँ के अरे जस्तै थर्ड पार्टी एजेन्सीले बढी पैसा कमाए जस्तै नै हो यो। People who cannot control their emotion are loser in stock market. यो नर्मल कन्सेप्ट हो, मेरो भनाइ होइन। यो जुनसुकै बुकहरू स्टडी गर्नु भने त्यो सुरुको फर्स्ट सेकेन्ड पेजमै तपाईँले त्यही नै पाउनुहुन्छ, इमोसन कन्ट्रोल इज भेरी इम्पोर्टेन्ट भनेर। अब ट्रेड गर्न सक्ने चिजहरू भनेको चाहिँ स्टक, ETF, एक्सचेन्ज ट्रेड फन्ड, म्युचुअल फन्ड, MLPs, मास्टर लिमिटेड पार्टनरशिप, REITs, रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट, गोल्ड, ADR, फिक्स्ड इन्कम, फ्युचर, अप्सन, फोरेक्स एन्ड अरू चिजहरू पनि हुन्छ। यो चिज ट्रेड गर्न सक्नुहुन्छ तपाईँहरूले। फोरेन एक्सचेन्जहरू पैसा पनि एक्सचेन्ज गर्न सकिन्छ। अप्सन भनेको यो किसिमको अब बाइनरी अप्सनहरू पनि हुन्छ, बाइडिङहरू हुन्छ। तपाईँले कुनै पनि चिजहरूको चाहिँ बिड गर्नु सक्नुहुन्छ, फ्युचर किन्न सक्नुहुन्छ, यो बढ्छ यो घट्छ भनेर कमोडिटीहरू किन्न सक्नुहुन्छ। यिनीहरू सबै यो के किन्न सकिन्छ, स्टक मात्रै किन्नुपर्छ भन्ने होइन। अरूको पनि मैले यहाँ डेफिनेसन दिन्छु। वेल नन ब्रोकर्स, तपाईँले जहिले पनि किन्नको लागि अथवा बेच्नको लागि ब्रोकर्सहरू चाहिन्छ। ब्रोकर नै चाहिन्छ भन्ने चाहिँ होइन। फेरि तपाईँले ब्रोकर नभए पनि स्टकहरू किन्न सक्नुहुन्छ। स्टक किन्न जस्तै मैसँग स्टक छ भने यदि ब्रोकरहरू केही कारणले मैले ब्रोकरबाट जान चाहिनँ भने मैले त्यसको सर्टिफिकेट लिन्छु स्टकको, अनि म अर्को मान्छेलाई चाहिँ त्यो सर्टिफिकेट गरेर यो किन भनेर दिन पनि सक्छु। प्लेटफर्म नै चाहिँदैन, तर इलेक्ट्रोनिक ट्रेडिङको लागि चाहिँ प्लेटफर्म चाहिन्छ। त्यही भएर चार्ल्स श्वाब, ई-ट्रेड, फिडेलिटी, इन्टरेक्टिभ ब्रोकर, रबिनहुड, TD Ameritrade, ट्रेड स्टेसन, यिनीहरू चाहिँ ब्रोकरहरू हुन्। अरू पनि छन्, यिनीहरू चाहिँ अलिकति बढी नाम चलेका ब्रोकरहरू छन्। हन्ड्रेड्स ब्रोकरहरू छन् यहाँनिर यो ट्रेडिङ प्लेटफर्मको लागि। गुड कम्पनीज इन इन्डस्ट्रिज, ई-कमर्समा हेर्नुभयो भने एमाजोन छ। यो सधैँभरि हुन्छ भन्ने भने अहिलेको करेन्ट पोजिसनमा सोसियल मिडियामा फेसबुक, रिटेलरको लागि वालमार्ट, स्मार्टफोनको लागि एप्पल, होम इम्प्रुभमेन्टको लागि होम डिपो, फास्ट फुडको लागि म्याकडोनाल्ड, पेमेन्टको लागि भिजा, अनलाइन स्ट्रिमिङको लागि नेटफ्लिक्स, अमेरिकन डिपोजिटरी रिसिट भनेको चाहिँ इन्टरनेसनल फरेन इन्भेस्टमेन्टको लागि अलिबाबा। यी कम्पनीहरूको अहिलेको करेन्ट पोजिसनमा धेरै स्ट्रङ कम्पनीहरूमा पर्छन्। अनि हामीले इन्भेस्टमेन्ट गरेको 100 स्टक किन्नु पर्दैन, म्याक्सिमम 10 भन्दा बढी जाने भने 5 स्टकबाट मात्रै स्टडी गर्ने। त्यो स्टकलाई नै तपाईँले स्टडी गरेर त्यसैमा मास्टर गर्न सक्नुभयो भने त्यसले धेरै गेन गर्छ। अब आज योबाट भोलि त्योबाट पछि योबाट यो किन्छु भन्नु पर्दैन, एउटैमा स्टडी गर्नु। जस्तै नेटफ्लिक्स, एमाजोन, फेसबुक, यो 3-4 कम्पनीमा मात्रै यिनीहरूलाई फलो गर्ने हो भने त्यही 3-4 कम्पनीले तपाईँको 100% बेनिफिट दिन्छ 1 वर्षमा। किनभने तपाईँले फिल गर्न सक्नुहुन्छ यो मार्केट कसरी फ्लक्चुएट हुन्छ, यो मार्केट कसरी रन गर्छ, न्युजमा यसको रियाक्सन कस्तो हुन्छ, कस्तो कन्डिसनमा यसले कसरी रियाक्सन गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई स्टडी गर्न सजिलो हुन्छ। जहिले पनि आफ्नो राम्रो स्टकहरू 4-5वटा छान्नु, अथवा लिस्टमा 20वटा स्टक राख्नु, अनि 10वटामा यसरी गर्नु अथवा 5वटामा गर्नु, अनि बेग्ला इन्डस्ट्रीहरूमा बेग्लै तरिकाले पोर्टफोलियो म्यानेजमेन्ट गरेर गर्न सक्नुभयो भने यो धेरै बेनिफिट हुन्छ। धेरै स्टकहरू एकैचोटि मैले हेरेको छु मान्छेहरूले। मैले पनि सुरुमा मैले किन्दाखेरि 100वटा कम्पनी
सम्मको स्टकहरू मैले किनेको हुन्छ एकचोटि मेरो पोर्टफोलियो 100 वटा कम्पनी किनभने 100 वटाबाट यो घट्यो भने त्यो बढ्यो भने हुन्छ तर त्यस्तो गर्नु पर्दैन त्यो धेरै इफोर्ट जान्छ 100 वटा कम्पनीको लागि स्टडी गर्नु पर्यो यसको न्यूज सुन्नु पर्यो 5 वटा भयो भने 5 वटा कम्पनी फलो गर्न सजिलो हुन्छ लङ टर्ममा त्यसलाई फिल पनि गर्न सकिन्छ कम्पनीको इन्क्रिज गर्ने यसले चाहिँ अर्निङको बेलामा कसरी रियाक्सन गर्छ यसको कुन प्राइसमा गएर यो फ्लक्चुएट हुन्छ कसरी चाहिँ ड्रप हुँदा कति ड्रप हुन्छ भोलाटिलिटी कति छ भन्ने स्टडी गरेपछि त्यसले सजिलो बनाउँछ कम्पनीहरूले यो स्टक एक्सचेन्जहरू भनेको चाहिँ तपाईले किन्दाखेरि त्यहाँनेर हेर्नुको लागि NYSE NASDAQ अमेरिकन MX BATS यिनीहरू चाहिँ स्टक एक्सचेन्ज हो कहिलेकाहीँ पिङ्क सिट जस्तै अब अहिले चाइनिज कम्पनीहरूलाई चाहिँ डिलिस्ट गर्ने भनेको छ डिलिस्ट गर भने कस्तो हुन्छ भने डिलिस्ट गर्दैमा कम्पनीहरू चाहिँ हुँदै नहुने पनि हुँदैन तिनीहरू ओभर द काउन्टरमा गएर पनि किन्न सकिन्छ धेरै कम्पनीहरू ठुल्ठुला कम्पनीहरू बिलियन्स डलरका कम्पनीहरू पनि ओभर द काउन्टरमा किन्न पाइन्छ त्यसलाई चाहिँ पिङ्क सिट पनि भन्छ तर नर्मली पिङ्क सिट भनेको म्याक्सिमम कम्पनी 99.9% कम्पनीहरू पेनी स्टकहरू हुन्छन् अन्डर $1 भ्यालु डोन्ट ट्रस्ट दोज टाइप्स अफ कम्पनीज पेनी स्टक भएकै कम्पनी नर्मली मान्छेहरूले विश्वास नभएपछि पेनी स्टकमा जान्छन् पेनी स्टक ट्रेड गर्ने नै होइन लो भोल्युम भएको नयाँ आइपिओमा आएको पेनी स्टकहरू जहिले पनि स्टकहरू किन्दाखेरि $10-20 भन्दा म त अझ के रिकमेन्ड गर्छु भने $50 भन्दा माथि प्राइस भएको स्टकहरू किन्नु नर्मली दे आर इस्टाब्लिश कम्पनी पिङ्क स्टकहरूमा इन्भेस्ट नगर्नु अमेरिकन डिपोजिटरी रिसिट भनेको चाहिँ दिस इज अ वे अफ इन्भेस्टिङ इन फरेन कम्पनीज किन फरेन कम्पनीमा इन्भेस्ट गर्नुपर्छ भन्दाखेरि मार्केट भनेको पैसा कस्तो फाइनेन्स कस्तो हुन्छ यो लिक्विड जस्तो हो अमेरिकन इकोनोमी स्ट्रङ हुन्जेलसम्म अमेरिकन कम्पनीहरूले राम्रो गर्छ अब सधैँभरि स्ट्रङ भइरहँदैन यो साइक्लिक हुन्छ जब अमेरिकाको इकोनोमी डाउन हुन थाल्छ यो चाहिँ फ्लक्चुएट भएर अब इन्टरनेसनलतिर बढ्न थाल्छ इन्टरनेसनल यता स्ट्रङ हुँदा इन्टरनेसनल विक भएको कन्डिसन हुन्छ कति केसमा विक भएको कन्डिसनमा किन्नु हो भने US स्ट्रङ अथवा युरोपियन युनियन स्ट्रङ हुँदाखेरि उता विक छ भने यता विक हुँदाखेरि अर्को साइडमा स्ट्रङ हुँदै जान्छ त्यसो भएको गर्दाखेरि मनी म्यानेज गर्नलाई एकदमै हेल्पफुल हुन्छ त्यही भएर पेन्सन फन्डहरू 401k कम्पनीहरूले जहिले पनि फरेन इन्भेस्टमेन्टमा 10% 20% इन्भेस्ट गरेका हुन्छन् त्यसलाई ADR भन्छ अमेरिकन डिपोजिटरी रिसिट कम्पनी चाहिँ बाहिर भए पनि अमेरिकाका ब्याङ्कहरूले चाहिँ त्यसलाई एक्सचेन्ज ट्रेड गर्नलाई सुविधा दिएको हुन्छ US ब्याङ्कहरूले जस्तै फेमस ADR भनेको अलिबाबा भयो टेकी भयो JD.com भयो युनिलिभर अस्ट्राजिना स्यानोफी यो अस्ट्राजिना स्यानोफीहरू भनेको चाहिँ हेल्थ केयरको यो स्टकहरू फ्रान्सको स्यानोफी अस्ट्राजिना भनेको चाहिँ UK को हो यो युनिलिभरहरू JD टेकी बाबा यिनीहरू चाहिँ चाइनिज कम्पनीहरू हुन् अरू जस्तै सोनी कम्पनीहरू छ जापानको कम्पनीहरू छ निन्टेन्डो भन्ने छ तिनीहरू पनि राम्रो कम्पनीहरूमा पर्छ स्यामसङहरू छ साउथ कोरियाको तिनीहरूलाई चाहिँ ADR कम्पनी भन्छ तिनीहरू चाहिँ विदेशी कम्पनी हुन् तर अमेरिकामा पनि ट्रेड गर्न दिने फरेन इन्भेस्टमेन्टको लागि MLP भनेको चाहिँ कस्तो हो भने मास्टर लिमिटेड पार्टनरशिप भन्छ यसको फाइदा चाहिँ कस्तो हुन्छ भने MLP भनेको चाहिँ जस्तै एक किसिमको पुल हो यो पार्टनरशिप हो यसले चाहिँ नर्मली तपाईको के अरे इन्धनहरू भयो नेचुरल रिसोर्सेस भनौँ न अनि त्यसपछि प्रिसियस मेटलहरूमा इन्भेस्ट गर्छ त्यसले गर्दाखेरि यसमा के फाइदा यसले धेरै ठुलो बेनिफिट दिन्छ नर्मली MLPजहरूले तपाईलाई 10% 15% डिभिडेन्ड दिएको हुन्छ तपाईको गोल 12% हो भने अन्त नसोचेर MLP मा इन्भेस्ट गर्नुभयो भने पनि हुन्छ MLP ले 12% 15% सम्म डिभिडेन्ड दिएको हुन्छ एभ्री 6 इयर्समा तपाईको पैसा डबल हुन्छ MLP भनेको चाहिँ एउटा पुल हो धेरै मान्छेहरू मिलेर पहिला एउटा कम्पनीले स्टार्ट गरेको हुन्छ स्टार्ट गरिसकेपछि चाहिँ तिनीहरू अर्कोतिर जान्छन् त्यसको म्यानेजमेन्ट चाहिँ के गर्ने भन्दाखेरि चाहिँ उनीहरूले अब IPO मा लगेर के अरे शेयर होल्डरहरू IPO मा लान्छ IPO मा लागि त्यहाँबाट पैसा जेनेरेट गर्छ त्यो पैसा जेनेरेट गरेपछि उनीहरूलाई शेयर होल्डर बनाइन्छ लिमिटेड पार्टनरशिप चाहिँ किन भनेको भने लिमिटेड अथोरिटी हुन्छ त्यहाँनेरि हामीलाई भोटिङ राइट्सहरू हुन्छ बेसिक हुन्छ सबै एज अ होल पार्टनरशिप जस्तो हुँदैन अनि त्यसले चाहिँ डिभिडेन्ड बढिदिनु कारणले गर्दाखेरि चाहिँ हामीहरूले गरेको इन्भेस्टमेन्टको पुल जुन IPO मा गएपछि बाहिरका इन्भेस्टरहरूको पुलले गर्दा त्यो कम्पनी रन हुन्छ म्यानेजमेन्टले जति पैसा इन्कम गर्छ त्यसको आधारमा उनीहरूले नर्मली सबै डिभिडेन्ड दिन्छ बाँकी रहेको पैसाहरू चाहिँ डिस्ट्रिब्युट गरिदिन्छ बराबरी बाँड्दिन्छ त्यही भएर MLP ले धेरै डिभिडेन्ड दिन्छ
अनि अर्को एमएलपी मस्ट जेनेरेट 90% अफ इट्स रेभेन्यू फ्रम नेचुरल रिसोर्सेस। यो सबै नेचुरल रिसोर्सेसहरुमा लगानी गर्ने हो भने चाहिँ एमएलपी मा गर्दाखेरि हुन्छ। तिनीहरूले मन्थली डिभिडेन्डहरु पनि दिन्छ, जस्तै फिलिपिन मोरिस कम्पनी, एमपीएलएक्स, ईपीडी, ब्रुकफिल्ड रिन्युअल पार्टनर, यिनीहरू चाहिँ अलिक फेमस एमएलपीजहरु हुन्, हाई डिभिडेन्ड दिने स्टकहरु पर्छन् एमएलपीज। एमएलपी मा इन्भेस्ट गर्नुको फाइदा के छ भन्दाखेरि जस्तै कर्पोरेसन